ल आजको यो कक्षामा हामीले व्याकरणको निरन्तरता दिनुपर्ने छ है। हिजो हामीले पढेको व्याकरणहरू तपाईँहरूलाई अलिकति याद पनि होला, घरमा पनि अलिकति हेर्नुभयो होला है। हिजो हामीले पढेका व्याकरणहरू हान्थे छ, एके छ बाट होइन देखि भन्ने अर्थ लाग्यो। त्यसपछि उसे यो भनेको आग्रह गर्नलाई, गर्नुहोस्, खानुहोस्, जानुहोस्, बस्नुहोस्, हेर्नुहोस् भन्ने जस्तो टाइपको चाहिँ पढाएको थियौँ। इना भनेको अथवा वा भन्ने हिसाबले पढेको थियौँ होइन। त्यसपछि चाहिँ हामीले अर्को के पढेको थियौँ त भन्दा इना पढिसकेपछि ए स र काजी होइन, बाट देखि भन्ने जस्तो, काठमाडौँ ए स पोखरा काजी भनेर काठमाडौँदेखि पोखरासम्म भन्ने जस्तो हिसाबको पढिसकेका थियौँ है। त्यसपछि अब आज अलिकति अगाडि बढ्न जरुरी छ है, अगाडि बढेन भने हुँदैन। अब आ अस पनि हामीले कारण जनाउनको लागि चाहिँ प्रयोग गरेको थियो होइन। भाबुल के भन्छ यो जस्तै फेगा आफा छ फ्याङ्गोने खास सयो भन्यो भने, अथवा फिगा मानी वा छ उन्दोङल आनेस सयो होइन, अर्थात् झरी धेरै परेकोले गर्दा, परेको कारणले मैले व्यायाम गरिनँ भन्ने जस्तो हिसाबको आस अस पनि हामीले कारण जनाउनलाई प्रयोग गरिन्छ भनेर पढेको थियो। आज हामीले पढ्नुपर्ने यो छ। यो पढ्नु अघि मैले चाहिँ यहाँनिर तपाईँहरूलाई यसरी गर्नु भनेर तपाईँहरूलाई भने हो कि मैले, जहिले पनि जेरो लेभलको साथीहरूले यो गर्नै जरुरी छ। हेर्नुहोस् त जेरो लेभल साथीहरूले के गर्नु जरुरी छ, सबैभन्दा सुरुमा थोङ्सा क्रियापदहरूलाई तल यसरी राख्नुहोस् है, क्रियापदहरूलाई यसरी तल राख्नुहोस्। तल राखिसकेपछि चाहिँ तपाईँले के गर्नुहोस् त भनेर भन्दाखेरि क्रियापदहरूलाई तल यतातिर लिस्टिङ गर्नुहोस्। त्यसपछि यहाँनिर हामीले पढेका व्याकरणहरू सुम्निदा उम्निदा आयो अयो उसेयो आश्चयो अस्यो अब आस अस जे जे व्याकरण पढ्छौँ नि सबै व्याकरणहरू चाहिँ यता लिस्टिङ गर्नुहोस्, सबै क्रियापदहरू यता लिस्टिङ गर्नुहोस्। अब क्रियापदमा पनि अलिकति सबै गर्दाखेरि धेरै लामो हुन जाला, प्रतिनिधि प्रतिनिधि मात्र गर्नुपर्ने पनि हुन्छ। जस्तै मैले यहाँनिर हादा खादा ओदा के भन्छ म फोदा मक्ता मासिदा यस्ता यस्ताहरू गरेँ नि, हो यस्तो गरेर त्यसपछि चाहिँ नि सुम्निदामा हामनिदा खादा चाहिँ नि खाम्निदा उम्निदा फुम्निदा आयो अयोमा हे यो खायो वायो फायो मगयो हाँस्यो खास्यो हेस्सयो खास्यो यसरी चाहिँ तपाईँहरूले गर्न जरुरी छ, गर्नै पर्छ। जेरो लेभलको साथीहरूले यसरी पढेन भने चाहिँ तपाईँहरूलाई चाहिँ नि उ गर्न सकिन्न है त। यो चाहिँ मैले म आफैले तपाईँहरूलाई देखाउनको लागि भनेर तयार गरेको हो यो आफैले, यो चाहिँ मैले लेखेको वाला ह्यान्डराइटिङ है। र सिक्ने साथीहरूलाई मेरो सुझाव चाहिँ कलमै प्रयोग गर्नुहोस्, कलमै प्रयोग गर्नुहोस्, डट पेनहरू प्रयोग नगर्नुहोस् है सुरुमा है। सुरुमा नानीहरूलाई पनि हामीले सुरुमा सिधै डट पेन दिँदैनौँ नि है, कारण छ नि त्यसको होइन। कलममा पनि अझ सकिन्छ भने लिड पेन्सिल प्रयोग गर्नुभयो भने झन् राम्रो, लिड पेन्सिल के यो कुचुकुचु कुचुकुचु थिचेपछि त्यो लिड आउँछ नि लामो हो, त्यो प्रयोग गर्यो भने झनै राम्रो है। ठिकै छ, तर अब त्यही गर्नै पर्छ भन्ने छैन, गर्यो भने राम्रो भन्ने कुरा मात्र हो। तपाईँहरूले त्यो गर्नु भएन भने धेरै गाह्रो हुन्छ है तपाईँहरूलाई, प्र्याक्टिस चाहिँ गर्नुपर्दछ। अब आज हामीले पढ्न आँटेको व्याकरण भनेको क्रियापद क्रियापद भव होइन प्लस अन हुए भन्ने चाहिँ नि व्याकरण पढ्छ। हुए हेर्नुहोस् त अन हुए, यहाँनिर उलाई किन कोष्टकमा राखिएको छ त भन्दा कि त अन हुन्छ कि त न मात्र हुन्छ भन्नु चाहिँ, यो उलाई कोष्टकमा ब्राकेटमा राख्नु अर्थ नै कि त उ प्रयोग हुन्छ कि त उ प्रयोग हुँदैन। हुए कि त तपाईँको अन हुए हुन्छ कि त न अनि हुए हुन्छ है। कस्तो ठाउँमा प्रयोग गरिन्छ त यो व्याकरण भनेर भन्दाखेरि क्रियासँग जोडेर कुनै कार्य गरेपछि अर्को कार्य गर्नु भन्ने अर्थ जनाउनलाई यो व्याकरणको प्रयोग गरिन्छ। कुनै कार्य गर्ने अनि त्यो सकाइसकेपछि त्यसपछि अर्को गर्ने भनेर दुईटा कार्य चाहिँ यो गर्ने यो गरिसकेपछि यो गर्ने भनेरलाई अन हुए भनेर भन्दो रहेछ। नेपाली भाषामा यसको मक्ता भनेको खानु हो नि, मगन हुए खाएपछि खाएसी भन्ने अर्थ, ए यो गरेसी यो गर्ने भन्नलाई, यो गरेसी यो गर्ने, यता गएपछि यता जाने, यो खाएपछि यता जाने, भनेपछि एउटा कार्य गरिसकेपछि अर्को कार्य गर्ने भनेर जनाउनलाई अन हुए व्याकरण प्रयोग गर्दो रहेछ। खाइसकेपछि खाएपछि अथवा खाएसी भन्ने जस्तो अर्थ लाग्दछ है। अर्थ नेपालीमा ट्रान्सलेट गर्न एकदमै सजिलो पनि छ है। ल हेर्नुहोस् त यहाँनिर अन हुएको रुल हेरौँ त, का नियम हेरौँ। नियम चाहिँ तपाईँको तिनवटा छ, रुल तिनवटा छ। एउटा भनेको क्रियापदको धातुको अन्त्यमा, धातु म फेरि पनि भन्छु, मक्ताको धातु भनेको मक हो होइन, मक हो। हादाको धातु भनेको हा हो, दा बाहेकका अरू होइन। क्रियापदको धातुको पनि अन्त्यमा, धातुको अन्त्यमा फाच्छिम भएमा, क्रियाको धातुको अन्त्यमा फाच्छिम भएमा अन हुए हुन्छ भनेर भनेको छ। भन्छ मक्ताको धातु भनेको मक हो, यसमा फाच्छिम छ अन्तिममा छ नि छ, भनेपछि यसको चाहिँ के हुन्छ त मक छ, यसमा चाहिँ अन अन अनि हुए गरेर गर्दा यसको उच्चारण मक अन हुए होइन कि मगन हुए। ल गर्नुहोस् त उच्चारण मगन हुए,
मगन जस्तै आन्ता भनेको बस्नु हो नि साथीहरू, आन्ता आन्ताको धातु के हो साथीहरू? आन हो नि, आन सर, आन होइन, आन भाचिन छ नि है, यसको चाहिँ उच्चारण मैले लेख्ने हो भने लेख्दा चाहिँ त्यसरी नै लेखे पनि यसको उच्चारण चाहिँ कस्तो हुन्छ त्यसरी हुन्छ। डबल भाचिनको डबल उच्चारण हुन्छ र हुन्छ हजुर हुन्छ है, हामीले भनि पनि सकेका छौँ। हुन्छ हुन्छ, होइन म आजबाट नयाँ जोइन हो कि, अनि मलाई त्यति थाहा छैन कि नियमको बारे। ए हुन्छ, डबल फच्छिम पछि स्वर वर्ण छ भने एउटाको दुइटैको उच्चारण हुन्छ होइन, व्यञ्जन वर्ण छ भने चाहिँ एउटाको मात्र उच्चारण हुन्छ, दुई मध्ये एकको मात्र उच्चारण हुन्छ है। हुन्छ सर, हुन्छ। उदाहरणको लागि हेर्नुहोस् त, यसको चाहिँ उच्चारण, यसको उच्चारण भन्ने हो नि, यसको चाहिँ इक्ता मात्र हुन्छ, इक्ता मात्र हुन्छ यसको उच्चारण है, र ग दुइटैको हुँदैन। तर यसलाई आयो अयोमा लगाइसकेपछि यस्तो हुन्छ, यसको उच्चारण चाहिँ इल्गयो हुन्छ, इल्गयो हुन्छ यसको उच्चारण है, इल्गयो हुन्छ। कसरी हुन्छ त भन्दाखेरि यसरी, यसपछि त यहाँनिर स्वर वर्ण छ इल भयो यहाँनिर, अनि ग यो इल्गयो हुन्छ उच्चारण है, दुइटैको उच्चारण पनि हुन्छ, एउटैको मात्र उच्चारण हुने केस पनि हुन्छ है त। बबलले भेट्यो भने चाहिँ माथि तान्ने हो सर, बबलले भेटेपछि माथि चुम्बकले ताने जस्तो तानिदिन्छ है त। ल भनेपछि हेर्नुहोस् त, आन्जिन हुए गर्नुहोस् त उच्चारण, आन्जिन हुए, मगन हुए, अब त्यसपछि साथीहरू हामीले पढेको व्याकरणहरू छ नि, हामीले पढेका व्याकरणका चाहिँ लिस्टिङहरू, हामीले पढेको व्याकरणका लिस्टिङहरूमा यहाँनिर खै कहाँनिर पुग्यो यो त अर्कै पो खुल्यो त, व्याकरणको लिस्टिङहरूमा यहाँ थियो त साथीहरू, यो रहेछ ल भन्नुहोस् है, हामीले पढेको व्याकरणहरूमा ल हेर्नुहोस् त, यी यो छ नि। अब यो क्रियापदहरूमा फिटिङ गर्ने काम कसको, तपाईँहरूको काम हो नि, सबैलाई गर्न सिकाउन सकिन्छ सकिन्न है, तपाईँहरूले गर्नु। जस्तै उदाहरणको लागि चाहिँ तपाईँको फात्ता, फात्तामा चाहिँ के हुन्छ होला, अब भन्नुहोस् त, फात्तामा फाच्छिम छ के हुन्छ होला, प्राप्त गरेसी भन्ने अर्थ लाग्छ, फादन हुए भन्नुहोस् त, अब चाहिँ तपाईँको अन्त पनि भइहाल्यो है त। अनि यहाँनिर अब तपाईँहरूले म गर्छ, हत्ता हेर्नु त, थात्ता भनेको बन्द गर्नु हो नि होइन, भनेपछि बन्द गरेपछि भन्नलाई त्यसपछि तपाईँको अब अरू अरू लिक्ता भनेको पढ्नु हो नि, के हुन्छ होला, यसरी गर्नु पर्दछ। यो भइसकेपछि के छ त भन्दाखेरि, के बुझ्नु भयो त यहाँनिर, भएरे फाच्छिम छ भने अन हुए गर्ने उच्चारणमा चाहिँ त्यो फाच्छिम चाहिँ माथि गएर चाहिँ मक्ता चाहिँ मगुन हुए हुन्छ, आन्ता छ भने आन्जिन हुए त्यसरी चाहिँ हुन्छ। फाच्छिम छ भने त अन हुए, फाच्छिम छैन भने चाहिँ, भाच्छिम छैन भने अथवा र भाच्छिम छ भने, र भाच्छिमको लागि चाहिँ अहिले नै नहेरौँ होइन, भाच्छिम छैन भने चाहिँ नजोडिदिने कि, भाच्छिम हालिदिने कि। जस्तै हेर्नुहोस् त, खाँदा भनेको जानु हो नि, खाँदा भन्ने क्रियापदमा भाच्छिम छ कि छैन, धातुमा खाँदा भनेको जानु हो, खाँदा भन्ने क्रियापदको धातु खा हो नि है, तपाईँले के गर्ने त भन्दा भाच्छिम छैन लखा भाच्छिम भनेर न भाच्छिम हालिदिनु कि, भनेपछि के हुन्छ, न हाल्दैछ के हुन्छ, खान हुए हुन्छ ल भन्नुहोस् त, खान हुए, गइसकेपछि गएसी भन्ने अर्थ लाग्दछ, के अर्थ लाग्दछ साथीहरू, गएपछि भन्ने अर्थ लाग्छ, खान हुए भन्ने अर्थ लाग्छ। जस्तै फोदा भनेको के हो साथीहरू, फोदाको अर्थ के लाग्छ, हेर्नु, अब हेरेपछि भन्नलाई के भन्ने त साथीहरू, अब जस्तै हेर्नुहोस् त साथीहरू, मारहादा भनेको के रे साथीहरू, कुराकानी गर्नु, कुराकानी गरिसकेपछि भन्नलाई के भन्ने, ल
अब मैले तपाईँहरूलाई यो कुरो चाहिँ सिकाइसकेपछि अब यो सबैमा फिटिङ गर्ने काम मेरो होइन कि हजुर, तपाईँहरूले गर्ने हो। अनि एक करोड रोटी पाक्दैन मैले जहिले भन्छु, सुरु गर्ने, मैले अघि नै देखाएँ नि फोटो त्यसरी गर्ने। अब मैले अघि नै देखाएको वाला फोटोबाट तपाईँहरूले के गर्ने त भनेर भन्दाखेरि त्यसमा अब अनुहुएलाई पनि थप्ने कि है, अनुहुएलाई पनि थप्ने, जस्तै मैले भने नि होइन यहाँनिर यहाँनिर के गर्ने कपी पेस्ट हुँदैन हो। सर इक्जाम्पललाई के भनेको अरे तपाईँले के भन्नुभयो एक्जाम्पललाई ये भनिन्छ, पछि भनौँ होला है एकैछिनमा। ल हेर्नुहोस् त, अब यसरी क्रियापदहरूको लिस्टिङ राखिसकेपछि सुम्निदा उम्निदा आयो अयो उसेयो आश्रय अश्रय छ भने अब तपाईँको यहाँनिर के थपिनु पर्यो साथीहरू, आज पढेको अनहुए थप्नु पर्यो, पर्यो कि परेन, अनहुए भनेर थप्नु पर्यो। हेर्नुहोस् त, हादा हान हुए, खादा खानु हुए, ओदा ओन हुए, फोदा फोन हुए, मक्ता मगन हुए, मासिदा मासिन हुए, मारादा मारहान हुए, थित्ता थिरन हुए, छुदा छुन हुए, फादन हुए, मान्दन हुए, मान्दन हुए, गर्नु पर्यो। सबै कक्षामा भ्याइँदैन है, सबै कक्षामा गर्नलाई भ्याइँदै भ्याइँदैन। इन्स्टिट्युटमा के भ्याइएको थियो र, इन्स्टिट्युटमा पढ्ने साथीहरू भ्याइएको थियो सबैलाई, थिएन यति नै गर्दैन अनि त्यति पनि गर्दैन भनिरहनु भएको छ है। त्यो भइसकेपछि तपाईँहरूले के गर्नुपर्छ, आफूले पनि गर्नुपर्दछ। तर यहाँ स्पेसल केस त र भनेको हाउजी हो, यहाँ साथले उदाहरणलाई के भन्छ भने उदाहरणलाई धेरै अर्थ त येसी भन्ने पनि उदाहरण हो होइन, उदाहरणको लागि भन्नलाई ये रिल थ्र भन्ने पनि हुन्छ, ये भनेको तपाईँको उदाहरण हो कि इक्जाम्पललाई ये भन्ने भनिन्छ हो है कि भने नि उदाहरण होइन सर हजुर। फोगी अ हो फोगी कि अ फोगी भने पनि उदाहरण भनेर बुझ्न सकिन्छ है, फोगी भने पनि उदाहरण भनेर बुझ्न सकिन्छ, नसकिने होइन है, भोगी पनि हुन्छ। अन्त चाहिँ येमुन पनि भन्नु चाहिँ धेरै छ त शब्दहरू, अब कसरी प्रयोग गर्ने, कुन परिवेशमा प्रयोग गर्ने हुन्छ। येमुन भनेको चाहिँ तपाईँको उदाहरणको सेन्टेन्सवाला उदाहरण हो, धेरै अर्थ हुन्छ है, धेरै शब्दहरू हुन्छन् है। ल ठिक छ, अब त्यसो भए यहाँनिर हेर्नुहोस् त, र भाचिम चाहिँ हाम्रो के हो भने हाउजी भनेर भनेको थियो, के भनेको थियो साथीहरू हामीले, र चाहिँ कुरेर जस्तै हिजोको उसैयोलाई मैले थोरै चाहिँ ऊ गर्छु नि है, उसैयोलाई थोरै म डिभिजन गर्छु है, उसैयोलाई म थोरै डिभिजन गर्ने, पुनरावलोकन गर्ने हो भने भाचिम उसैयोमा भाचिम छ भने भाचिम आवश्यक नपर्दाखेरि माइक अफ गरिदिनुहोस् न साथीहरू, मैले यहाँबाट अटो अफ गरिदिन्छु। अनि यसरी अन गरिदिनुको कारण भनेको बोल्न चाहने मान्छेहरूले बोल्न पाओस् भनेर अन हो, नत्र त म एक हिसाबमा चाहिँ भिटो रुल गरेर तानासाई गरेर जाने हो भने त अफका अफ राखेर क्लासैभरि पढाइदिनु सकिहाल्छ, सकिन्न। मैले यहाँबाट अफ गर्नु भनेको झुकिएर अफ भएकोहरूको अटो झुकेर माइक अन भइरहेको मान्छेहरूको अफ हुन्छ, त्यसपछि जानी जानी अन त गरेको छैन भने त अन हुँदैन नि त। अनि मैले यहाँबाट अन गर्नु भनेको बोल्न चाहने मान्छेहरूले बोल्न पाओस् भन्ने हिसाबले हो कि, त्यही भएर चाहिँ आवश्यक नपर्दाखेरि माइक अफ राख्नुहोस् भन्नु खोज्यो कि है। तपाईँले चाहिँ तपाईँको कोठा शान्त जस्तो लाग्छ तर सुत्या जस्तो हुँदैन कि, त्यताको नोइज आइरहन्छ, थाहा छ मलाई, मेरोतिरबाट पनि नोइज आइरहेछ, मैले नोइज रिड्युस गर्न सक्ने माइक मा अलिकति लगानी गरे भए धेरै राम्रो हुन्थ्यो, त्यो अलिकति कुराहरू नमिलिरहेको भएर मैले नगरे, अब गर्नुपर्ने छ है, मेरोबाट पनि धेरै नोइज आउँछ, त्यस्तै मेन भनेको कुकुरको नोइज आउँछ, त्यो मैले बुझिरहेको पनि छु है, त्यसलाई मैले नबुझेको चाहिँ होइन, तर अब मेरो त माइक अफ गर्न त मिल्दैन नि त है, अब म चाहिँ अब सकेसम्म नोइज नोइज नै रिड्युस गर्ने माइककोमा चाहिँ अलिकति थोरै इन्भेस्टमेन्ट गर्नुपर्ने अवस्था चाहिँ देखिरहेको छु है, तपाईँहरूले पनि त्यो कुरालाई चाहिँ माइकलाई चाहिँ अलिकति उ गरिदिनु होला है, त्यति छँदैछ। ल फाच्छिम छ भने उसेयोमा हामीले के भनेको थियो, फाच्छिम छ भने उसेयो हुन्छ भनेको थियो, जल्दो बल्दो उदाहरण भनेको तपाईँको चाहिँ आन्ता छ भने आन्जिसेयो बस्नुहोस्, मैले एउटा मात्र उदाहरण राखेँ, अरू उदाहरण राखिनँ, फाच्छिम छैन भने फेरि फेरि भन्दैछ गन्दैछ भन्ने जस्तो नगरिदिनुहोस् न यार, के भन्नु, छैन भने चाहिँ सेयो गर्ने भनेर भनेको थिएँ, जस्तै फोदा फोसेयो भनेको थिएँ, मैले एउटा मात्र उदाहरण राखेँ है, खोदा खोज्यो, तर र वा छिम छ भने मैले के भनेको थिएँ साथीहरू, ल भन्नु त, अब चाहिँ माइकन गर्छ, र वा छिम छ भने के भनेको थिएँ, जस्तै यल्दा छ भने के गर्ने भनेको थिएँ, रलाई लात हानेर फालेपछि यल्दामा, यल्दामा रलाई लात हानेर फाल्छ, य मात्र बाँकी हुन्छ नि हो, त्यसमा सेयो लगाउने, त्यसमा सेयो लगाउने भनेपछि के गर्ने चाहिँ यसरी बुझाउन, र फालिदिने अनि फाच्छिम, र फालिसकेपछि त फाच्छिम नभए बराबर हो नि त, फाच्छिम नहुँदा त सेयो हो नि त, हुँदा पो सेयो हो त, नहुँदा त सेयो हो, फोदामा हेर्नुहोस् त, फोदामा किन सेयो भयो, फाच्छिम नभए भएर फोसेयो भयो, न त फाच्छिम भयो त फो सेयो यस्तो हुन्थ्यो होला नि त, फाच्छिम नभए भएर फोसेयो भने चाहिँ यसरी बुझ्नुहोस्, रलाई लाती हान्ने फाल्ने अनि
हालिसकेपछि र नै गइसकेपछि त भाचिम नभए बराबर भयो नि त, भन्छ भाचिम नभएको वालाको नियम लाग्दछ के, हो त्यही नियम यहीँनिर लगाउने हो नि, भाचिम नभए बराबरको चाहिँ लाग्ने हो भने ल हेर्नुहोस् त यहाँनिर अब अनुहुएको पनि जस्तै मान्दिल्दा बनाएपछि भन्नु पर्यो, मान्दिल्दा भनेको त बनाउनु हो नि त, मान्दिल्दा बनाएपछि भनेर भन्नलाई अनुहुए थप्नको लागि के गर्नु पर्यो भन्दा सबैभन्दा सुरुमा रलाई चाहिँ नि लात्तीले हानेर फाल्नु पर्यो, मान्दु भयो हो ठिक छ, मान्दिल्दामा रलाई फालेपछि मान्दु भयो। हजुर सर नेट प्रब्लम छ, भोलि भिडियो हेर्न मिल्छ नि युट्युबमा? मिल्छ मिल्छ मिल्छ, मजाले मिल्छ है, सबै आइरा हुन्छ है, भन्नु पनि कुरै होइन बाई डिफल्ट है। ल ल हेर्नुहोस् त, मान्दिल्दामा रलाई फालिसकेपछि मान्दु भयो, त्यसपछि हेर्नुहोस् त भाचिम नहुँदा के गर्ने भनेको थियो मैले, भाचिम नहुँदा के गर्ने भनेको थिएँ, मान्दिन हुए सकेन त भन्छ, उसैसँग जानिसकेको नियमसँग तुलना गरेर हेऱ्यो भने सजिलो हुन्छ कि गाह्रो हुन्छ, मान्दिल्दा मान्दिन हुए, मान्दिल्दा भनेको बनाउनु, मान्दिन हुए भनेको बनाएपछि बनाइसकेपछि बनाएसि जे भन्ने पनि भयो भनेपछि, ल उच्चारण गर्नु त मान्दिल्दा मान्दिन हुए, अब म तपाईँलाई भन्नुहोस् त सयजनाले यन हुए भन्नुहोस् त, सरी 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 यन हुए हुन्छ है। अब चाहिँ नि तपाईँहरू अब तपाईँहरूलाई चाहिँ सबै यो यसको अर्थहरू थाहा छैन, तर म तपाईँहरूले चाहिँ अलिकति चाहिँ नि अर्थ चाहिँ भनिदिने हो भने पाउनु चाहिँ अर्थ चाहिँ यहाँनिर भन्ने हो भने यहाँनिर अहिले माइक अफ गरिदिन्छु एकछिनको लागि। जस्तै यहाँनिर नाल्दा भनेको, नाल्दा भनेको उड्नु हो कि, जस्तै चरा उड्नु भने जस्तो हवाई जहाज उड्नु भनेको नाल्दा, नाल्दा भनेको उड्नु हो, उडिसकेपछि भन्नु पर्यो भने के भन्ने, अब रले रले तपाईँहरूलाई जानिएन भने दुःख दिँदो रहेछ कि दिँदैन रहेछ, यदि रलाई अब फेरि सधैँ फाल्ने पनि होइन, कस्तो कस्तो अवस्थामा रलाई लात्तीले फाल्ने भन्ने कुरा, फेरि रको फुर्युचिक र अनियमित क्रिया पढाउँदाखेरि म पढाउँछु, सबै अवस्थामा फाल्नै पर्छ भन्छ, जस्तै आयो अयोमा त फालेन नि त, आयो आयोमा त मान्दिल्दाको त, मान्दिल्दाको आयो आयोमा के गर्थ्यो, मान्दुर आयो नै भएको थियो सर, यहाँ चाहिँ किन रलाई नफालेको लात्तीले हानेर, आउँछ नि प्रश्न आउँछ तपाईँहरूको मनमा आउँछ, कस्तो अवस्थामा फाल्ने कस्तो अवस्थामा नफाल्ने त्यो म तपाईँहरूलाई सिकाउँछु समय हुँदाखेरि। उल्दा भनेको रुनु भनेको थियो नि, रुएपछि भन्नलाई के भन्ने, अब यो रलाई लात्तीले हानेर फाल्नुपर्छ भनेर थाहा नभएको मान्छेले त लाटो हिसाबले त उरुन हुए गर्नुपर्छ नि, पर्छ कि पर्दैन भने, तर मिल्छ मिल्दैन ल साथीहरू, ल सबैजनाले उच्चारण गर्नुहोस् त, खादा खान हुए, मारहादा मारहान हुए, मान्दन हुए, नाल्दा नान हुए, उल्दा फुन हुए, मगन हुए, अब त्यसमै तपाईँहरूले चाहिँ के गर्नुभयो भने, जस्तै व्याकरणमा जुन उसमा के प्यासेजहरूमा तपाईँहरूले देख्नुभयो कुनै पनि शब्द, जस्तै उदाहरणको लागि चाहिँ तपाईँको इयागि हान हुए भनेर देख्नुभयो प्यासेजमा, अब यसको मूल रूप के होला, मैले जहिले पनि भन्छु साथीहरू, इयागी हाँदाबाट इयागी हान हुए बनाउन सक्ने मान्छेले भोलि प्यासेजमा देख्यो भने यसको मूल रूप के होला भनेर निकाल्नु पर्ने अवस्था पनि आउँछ, त्यति बेलामा तपाईँहरूले निकाल्न सक्नुहुन्छ, कन्भर्स पनि गर्न सक्नु पर्यो है, काठमाडौँबाट पोखरा जान सक्नुहुन्छ नि, पोखराबाट काठमाडौँ पनि आउन सक्नु पर्यो कि है, दुवै चाहिँ नि सक्नु पर्यो, ल यसको नियममा
एनी क्वेश्चन छिल्मुनी इसयो नियममा अनियो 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 अप्सयो छिल्मुनी अप्सयो नालदा भनेको के भन्नु भएको रे उड्नु भन्नु उड्नु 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 चाहिँ चरालाई के भन्छ कोरियन भाषामा चरालाई त थाहा भएन लेख्नु त बुझिएन राम्रोसित तपाईँहरूको काछी भन्ने चाहिँ फेरि तपाईँहरूलाई ऊ आउँछ के भन्छ त्यो क्वेसन एउटा के परेछ सबको मुखमा काछी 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 चाहिँ नि झुन्डेको छ है काछी भने अब जेर लेभल साथीहरूले भन्दा एउटा चाहिँ नि चरा हो है चराको नाम हो लाम्बुसे चरा है अब कति कति ठाउँमा चाहिँ चिबे चरा भन्छ कति ठाउँमा लाग्छ लाम्बुसे चरा भन्छ त्यो विवाद गरिरहनु भन्दा सबसे राम्रो सोल्युसन भने के हो थाहा त त्यो लाम्बुसे चरा कि चिबे चरा भनेर सोलु के भन्छ यो वाद विवाद गर्नुभन्दा सबसे राम्रो सोल्युसन के थाहा छ फोटो हालिदिने तपाईँलाई जे भन्नु होला त्यही भन्नु यसलाई गोही भन्ने नि हुन्छ कोही ठाउँमा गोही भन्छ भने भन्नुहोस् न मतलब भएन अब हाम्रो एरियातिर लाम्बुसे चरा नै भन्दो रहेछ होइन अब कोही लाम्बुसे के के चरा गोही भन्दै पनि भयो आफ्नो एरियातिर जे जल त्यही भन्नु तपाईँले सम्झिने त हो नि होइन मैले फोटो हालिदिने होस् विवादै छैन के विवादै छैन अनि काछीसँग सम्बन्धित एउटा प्रश्न आएछ युबिटीमा अनि मैले देखाएको छु युट्युबतिर होइन काछीसँग सम्बन्धित प्यासेज आफैले बनाएर अनि प्रश्न बनाएको यस्तो गाह्रो गाह्रो शब्द चाहिँ नि हालेको छ यो काछी सम्बन्धी त्यो प्यासेज आफैले बनाएको के किनकि प्रश्नपत्र त बाहिर ल्याउन पाउँदैन विद्यार्थीले दिमागमा सम्झेर ल्याउने हो अब विद्यार्थीले कति नै सम्झेर ल्याउँछ दिमागमा होइन तपाईँको एक कान दुई कान मैदान हुँदाखेरि त्यो कुरो रिमिक्स हुनु स्वाभाविकै हो अनि काछी सम्बन्धी चाहिँ नि प्रश्न बनाएको छ प्रश्न काटेको छ प्यासेजमा मैले बुझ्दिनँ यार त्यहाँको 10-15 शब्दहरू त यत्रो प्यासेज बनाएको छ है तपाईँलाई जस्तै उदाहरणलाई मान्छेको बारेमा एउटा प्यासेज लेख भन्यो भने तपाईँहरूको इपिएसको लेभलले बुझ्ने गरी मान्छे भनेको दुई हात दुई खुट्टा भएको नाक भएको सजिलोसँग लेख्ने त्यो पनि त प्यासेज हुन्छ तपाईँहरूले बुझ्दै नबुझ्ने साहित्यिक भाषा मानव भनेको यति यति करोड वर्ष अगाडि चाहिँ जन्मेर बाँदरबाट आएको जे पनि त लेख्न मिल्छ मिल्दैन कुन लेभलको प्यासेज लेख्ने भन्ने हुन्छ नि त काछी भन्ने एउटा के आएको थियो अनि इन्स्टिट्युटहरूले धडाधड चाहिँ नि मलाई लागिदिएन काछीको बारेमा त्यस्तै अब क्वेसन बनाउने विकिपिडियाबाट ड्याङ्की ड्याङ दुई तिनवटा लामो यत्रो लामो प्यासेज हालिदिए पनि भन्छ त्यो आउँछ त एक्जाममा आउँदैन है यसरी चाहिँ तपाईँहरूले के छ त भन्दा मैले देखेको थिएँ कि है इन्स्टिट्युटहरूले काछीको बारेमा प्यासेज बनाएको जुन चाहिँ इपिएसमा सोध्ने लेभलै होइन कि हजुर जे पाइ त्यही कपी पेस्ट गरेर लिएर आउनु भएको छ त्यो त्यसको 10-15 वर्ड मलाई आउँदैन त्यो भइसकेपछि त गाह्रो भयो नि त होइन ठिक छ त्योसँग सम्बन्धित सजिलो वाक्यहरू राख्नु पऱ्यो नि मैले भने नि मान्छेको बारेमा प्यासेज लेख भन्यो भने सजिलो पनि लेख्न सकिन्छ गाह्रो पनि लेख्न सकिन्छ सकिन्न भन्नुहोस् त जे पनि जुन लेभल पनि लेख्न सकिन्छ नि त होइन त्यो भएको भएर काछीसँग सम्बन्धित चाहिँ म पनि यसो रिसर्च गरेर इपिएसको लेभललाई पुग्ने हिसाबको चाहिँ नि के चाहिँ लेख्न सकिन्छ खासमा मेरो विचारमा मलाई मेरो स्टुडेन्टले भनेको थियो है काछीको बारेमा सोध्यो सर अनि के काछीको के सोध्यो त के थियो त विषयवस्तु भन्दा काछी चरा उड्यो भने चाहिँ यो जनाउँदछ भनेर काछीको त्यो मुनुहा जगिन अर्थात् सांस्कृतिक रूपमा जस्तै उदाहरणको लागि हाम्रो गौँथली आयो भने वसन्त ऋतु आयो भने जस्तो बुझिन्छ भने नेपालमा हुन्छ नि त्यस्तै काछीसँग सम्बन्धित कोरियामा चाहिँ काछीले यस्तो यस्तो गर्यो भने यस्तो बुझिन्छ भने जस्तो छोटो आएको थियो भने त्यो अनि इन्स्टिट्युटहरूले डडाडड एउटा शब्द के चाहिन्छ अनि हामी नै बनाउन सक्छौँ क्वेसन भन्ने हिसाबले डडाडड हालिदिन्छन् है ठिकै छ अब क्रियापदको धातुको अन्त्यमा यो त हामीले रुलको बारेमा छिल्मन अप्सय भनिसक्नु भयो तपाईँहरूले बिचमा काछी भन्ने शब्द आयो त्यहाँबाट म पनि बगेँ तपाईँहरू पनि भयो के सक्यो त्यसमा केही ऊ भएन है ठिक छ थोरै समय लिए अब इक्जाम्पलमा हेर्नुहोस् हेर्नुहोस् त याक भनेको के भनेर पढाएको थियो साथीहरू हामीले याक भनेको अनि यसकै विशेषता याखादा भनेर चाहिँ के भनेर पढाएको थियो मैले रिलेसन बनाएको कमजोर भएपछि के खाइन्छ याक भनेको अन्जे भनेको के हो साथीहरू पहिले हेर्नु त
यी आगन अन्जे मगाया थे यो भनेको चाहिँ यो आउँछ कि कहिले खानु पर्दछ यो आया थे यो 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 चाहिँ व्याकरण तपाईले पढ्नु भएको नि मक्ताबाट यो मगाया थे त्यो सर यो कहाँबाट आयो भन्दा यो चाहिँ तपाईको मक्ताबाट आया अया थे यो समय भए पनि मैले तयारी चाहिँ गरेछु आजको समय भए पनि यो व्याकरण पनि पढ्छौ यसको अर्थ चाहिँ कस्तो गर्नु पर्दछ व्हाट शुड आई डू भन्ने जस्तो हिसाबको सोध्नलाई अथवा उत्तर दिनलाई चाहिँ भनिन्छ यस्तो गर्नु पर्दछ भन्नलाई आया अया थे यो भनेर भनिन्छ है भनेपछि यी यागन ई भनेको योग्य इगतमा भएको ई ई मात्र भने ई याग भनेको यो औषधि ई यागन अन्जे मगया थियो यो भनेको यो औषधि कहिले खानु पर्छ भनेर सोद्धा मक्ताबाट मगया थियो यो आएको यो व्याकरण हामीले पढ्छौँ है भावल मगन हुए थिसेयो यो थिसेयो भने चाहिँ साथीहरू के हो त भन्दा मगुसेयोको मक्ता हुन्छ नि मक्ता मक्ता खानुको अथवा थिसिदा थि ए सरी मासिदा खानु अथवा पिउनु खानु र पिउनुको आदरार्थी शब्द चाहिँ थिसेयो लेख्नुहोस् त लेख्नुहोस् लेखेर मक्ता मासी मगिसेयो र मासिसेयोको मूल के भन्छ यो आदरार्थी शब्द चाहिँ थिसेयो जस्तरी हाम्रो नेपाली भाषामा खानुहोस् खाइबक्सियोस् अनि जिउनार गरिबक्सियोस् भन्ने शब्द छ नि हो त्यस्तै शब्द चाहिँ थिसेयो भनेको के हो त भन्दा फाबुल मगुन हुए भनेको खाना खाएसी खाना खाइसकेपछि खाना खाएपछि थिसेयो भनेको खानुहोस् के खानुहोस् पक्कै औषधि भने औषधिको बारेमा सोधिरहेको छ अनि कहाँ रक्सी खानुहोस् भनेको त होइन भनेपछि भन्नु नि यहाँनिर यागल थिसेयो औषधि खानुहोस् भने पनि हुन्थ्यो तर औषधि भन्ने शब्द नलेखे पनि भयो है भनेपछि यसको अर्थ चाहिँ तपाईँहरूले बुझ्नु भयो होला है यी यागन अन्जे मगया थिए यो यो औषधि कहिले खानु पर्छ फाबल मगन हुए थिसेयो भाप भनेको त भात भन्ने थाहा छ नि तपाईँहरूलाई भात हो है भाप भनेको भात अथवा खाना खाना भात मात्र चामलवाला त्यो सेतो चामलवाला भात मात्र होइन कि भापको अर्थ पुरै खाना नै भन्ने अर्थ छ भात तरकारी तिहुन भात खानु भने कि त नेपालीमा चामल मात्र खानु हो त अचार पनि पर्छ दाल पनि पर्छ पानी पनि पर्छ सबै खानु हो नि त भने चाहिँ भावल भावल मक्ता भनेको भात खानु अर्थात् खाना खानु भन्नुभयो चाहिँ सबै पर्दछ कि त्यसमा साइड डिस पनि पर्छ सबै पर्दछ होइन भनेपछि ल उच्चारण चाहिँ नि तपाईँहरूले गर्नुहोस् त ल सबैजनाले माइक अन गर्नुहोस् त साथीहरू ई यागन अन्जे मैले गर्नु भन्ने चाहिँ नि न मैले पहिलो हर पहिलो वाक्य पठाएर तपाईँ दोस्रोमा पुगिसक्नु भयो दोस्रो गर्नुहोस् अब फाबुल मगन हुए थिसे यो डिस्टर्ब आयो है यो थियो जस्तरी हादाको हादाको हेयो भएको थियो मक्ताको मगयो भएको थियो नि मूल रूप हादा मक्ता खादा हो नि खादाको खायो भएको थियो यो चाहिँ नि थ्वेदा हो थ्वेदा यो थ्वेदा फरक छ नि यहाँनिर हेर्नुहोस् त फरक छ नि थमा ओमा ई थ्वेदा यो चाहिँ मूल रूप हो दिस इज मूल रूप यसमा आयो अयो जोडेर थ्वेयो भएको छ यसमा आयो अयो मिलेर थ्वेयो भएको है लेख्नुहोस् न कतै थ्वेदा थ्वेयो थ्वेदाको अर्थ हुन्छ हुनु हुनु भन्ने अर्थ लाग्दछ है हुनु हुनु नहुनु भन्ने जस्तो हिसाबको लाग्दछ हुनु है त थ्वेदा ल अब त्यसो अर्को उदाहरण हेर्नुहोस् त सुक्चेरल हान हुए छायो भनेर छायो आएको छ छादाबाट छादा भनेको के रे साथीहरू सुत्नु सुत्नु है छादा भनेको सुत्नु त्यसपछि तपाईँको सुक्चेरिल हादा अथवा सुक्चे हादा मात्र भने पनि हो सुक्चेरिल हादा भनेको गृह कार्य गर्नु होमवर्क अथवा गृह कार्यलाई सुक्चे भनेर भनिन्छ अस्तिको फर्स्ट उसमा हो फर्स्ट इपिएसमा हो पढाउँदाखेरि एकजना साथीले मलाई सोध्नु भएको थियो सर गृह कार्य भने के भनेर भन्यो म चाहिँ झन् साथीहरूलाई गाह्रो हुन्छ भनेर अङ्ग्रेजी भाषा पनि कन्नी कन्नी चाहिँ नि आउने पनि नबोलिकन नेपाली माध्यममा प्रयोग गर्न खोज्ने अनि गृह कार्य भनेकै के हो भनेर सोधिदिनु हो ल होमवर्क बुझ्नुहुन्छ भने अँ बुझ्छु सर भने हो होमवर्क गृह कार्य भन्ने है घरमा गर्ने कार्य त भने गृह भनेको घर होइन कार्य भनेको काम होमवर्क होइन भने सुक्चे सुक्चे रेल हादा भनेको गृह कार्य गर्नु भने सुक्चे रेल हान हुए छायो भनेको सुक्चे रेल हादामा त हा हो हाछिम छैन हान हुए गर्नु पर्यो नि त भने सुक्चेरेल हान हुए छायो भनेको गृह कार्य गरेपछि सुत्छु ल उच्चारण गर्नुहोस् त सुक्चेरेल हान हुए छायो यसको चाहिँ उच्चारण छ नि साथीहरू एकदम सुख जे नै हो सुख जे नै हो तर गर्नुहोस् त ल म तपाईँलाई नढाटी भन्छु नढाटी उत्तर दिनु सुख जे सजिलो हो कि सुक्चे सजिलो भयो
उच्चारण गर्न त सुक्छे रेलहान हुए छायो अब त्यसो भए यहाँनिर अब के छ अनहुएमा छिल्मुनी इसयो ल मैले सोधेर केही प्रश्न छ बोल्नु पर्यो है ल जस्तै कोरियन ल कोरियन भाषा अध्ययन गर्नलाई भने कोरियन भाषामा कोरियन भाषा भन्नलाई चाहिँ हानगु ग भनेर भन्छ के भनिन्छ हानगु ग त्यो सन्दीप छेत्रीले हानगु ग खामथामी दा अनिसो गर्थ्यो नि होइन हानगु ग भनेको कोरियन भाषा हानगु ग रेल खोङबु हादा भनेको के हो साथीहरू कोरियन भाषा तपाईँहरू कोरियन भाषा अध्ययन गरिरहनु भएको छ नि कोरियन भाषा अध्ययन गरिसकेपछि सुत्नुहुन्छ भने चाहिँ कोरियन भाषा अध्ययन गरेपछि सुत्छु भन्नु पर्यो के भन्नु पर्यो ल भन्नु त ओके तपाईँहरूको सबैको उत्तर सही छ अब जेरो लेभलको साथीहरूले मात्र माइक अन गर्नुहोस् इमान्दारिता देखाउनुहोस् है साथीहरू यति सानो कुरामा इमान्दारिता देखाएन भने गाह्रो हुन्छ ल भात खालाई के भनिन्छ जेरो लेभलको साथीहरू भन्नुहोस् त पारस कार्कीज्यूकोबाट इको धेरै आएर चाहिँ एक्चुली आउट भएर इन हुनुहोस् न क्लासबाट बाहिर गएर अनि गुगल मिट एपलाई पनि त्यो रिसेन्ट एपबाट स्वाइप गरेर सबै क्लोज गर्नुहोस् अनि आउनुहोस् न एक्चुली है पारस कार्कीज्यूको एकदम नोइज आइरहेको छ टेक्निकल समस्या हो त्यो भित्र बाहिर गएर भित्र आएपछि मिल्छ है फाबुल मक्ता भनेको भात खानु भात खाएपछि जेरो लेभलको साथीले मात्र भन्नुहोस् है जेरो लेभलको साथी भात खाएपछि विद्यालय जान्छु भन्नलाई के भन्ने भन्नुहोस् त उच्चारण ल जेरो लेभलको साथीहरू उच्चारण गर्नु हाबुल मगुन हुए हाक्यो ए खायो खाएपछि विद्यालय जान्छु साथीहरू ऐजा भनेको के भनेर पढाएको थियो हामीले ऐजा आन्ता भनेको के साथीहरू ल एकछिन अझ पनि इको आइरहेछ रिजाए आन्जन हुए इयागी हे यो भन्यो भने अर्थ के लाग्छ भन्नुहोस् त कुर्सीमा बसेपछि होमवर्क गर कुर्सीमा बसेपछि भन्नु खोज्यो यहाँ चाहिँ पछि भन्ने अर्थ लाग्छ बसिसकेपछि भन्नु खोज्यो है बसेर भन्नलाई त अर्कै अर्थ लाग्दछ आन्जा छ भन्ने गर्नुपर्छ त्यो पछि पढाउन हामीले है ल त्यसो भए अन हुएमा कसैलाई केही समस्या छ साथीहरू अप्सयो भने अन हुए बुझा मान्छेलाई यो गी झने लास्टै सहिलो छ अघि चाहिँ नि फलानु फलानु गरेपछि फलानु गर्छु भन्ने हो यो चाहिँ फलानु फलानु गर्नु अघि फलानु फलानु गर्छु भन्न खोजेको गी छने भनेको क्रियापदमा गी छने लगाउनु पर्छ उच्चारण गर्नुहोस् त गी छने गी छने क्रियापदसँग जोडेर कुनै कार्य वा अवस्था सम्पन्न हुनुभन्दा अगाडि कुनै पनि कार्य अथवा अवस्था सम्पन्न हुनुभन्दा पनि अगाडि अगाडि नै अर्को कार्य वा अवस्था सम्पन्न हुन्छ होइन हुन्छ यो त तामाङ भाषामा लेखे जस्तो पो भयो हुन्छ गार्छ भन्ने जस्तो
है हुन्छ भन्नुपर्छ, त्यो हुन्छ होइन, यो म चाहिँ नि करेक्सन गर्नुपर्छ है, ल हुन्छ भन्न खोजेको है, हुन्छ भन्ने जनाउनलाई यो व्याकरणको प्रयोग गरिन्छ। जस्तै अघि नै हामीले के भनेको थियौँ, मगन हुए भनेको खाइसकेछि भन्न खोजेको नि, मगन हुए भनेको खाइसकेछि भनेको, ठिक छ। मक्की छने भन्यो भने खानु अघि भन्न खोजेको, मगन हुए भनेको खाइसकेपछि, मक्की छने भनेको खानु अघि, ट्याक्क उल्टो। कि र तपाईँको कोरियन भाषामा सबै व्याकरण जुनमा ग अगाडि छ नि, गी छने, त्यो वाला व्याकरण भनेको सबसे सजिलो इन टर्म्स अफ रुल्स, नियम, नियमको दृष्टिकोणबाट हेर्ने हो भने, नियमको दृष्टिकोणबाट हेर्ने हो भने अगाडि ग भएका क्रिया, ग भएका व्याकरणहरू नियम प्रयोग गर्न सकिन्छ, केही गर्नै पर्दैन। धातुमा गी छने टसाइदिने, भाच्छिम होस् कि नहोस् कि, त्यो र होस् कि, मतलबै छैन। अघि न मान्दल्दामा के गर्नु परेको थियो, मान्दल्दामा अन हुएमा, मान्दल्दामा रलाई लात्तीले हानेर फाल्नु परेको थियो, नहाल्नु परेको थियो, मान्दन हुए गरिरहनु परेको थियो, अहिले के गर्नु पर्दैन। मान्दल्दाको धातु के हो, मान्दल होइन, मान्दल होइन, त्यसमा गी छ, गी छ नि, मान्दल गी छ नि, केही नै गर्दैन। भनेपछि के हो त भन्दाखेरि, कोरियन भाषामा अगाडि ग आउने व्याकरणहरू, जुन जुन व्याकरणमा ग आउँछ, जस्तै के छ, अब तपाईँहरूले त गदुन्यो, खदुन्यो, खदुन्यो पनि छ, ग नै आयो अगाडि, होइन, अरू अरू पनि छन् विभिन्न किसिमका चाहिँ नि व्याकरणहरू। अब तपाईँहरूलाई गी मार्यो निदा भन्ने व्याकरण पनि छ, यो तपाईँहरूलाई भनेको अहिलेको लागि गी मार्यो निदा भनेको लास्टै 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 हाई लेभल हुन जान्छ, भर्खर चाहिँ संस्कृत पढ्न थाले मान्छेलाई गीता पढाउन लगा जस्तो हुन्छ, होइन, त्यो चाहिँ यो जान्न जरुरी छैन। सबै झन् गिनन हाजिमान भन्ने छ, यो सबै जुनमा ग अगाडि आउँछ नि, तिनीहरूको नियम भनेकै धातुमा टस्साइदिने, केही हेर्नै पर्दैन। खानामा धातुमा चाहिँ नि के भन्छ, फाच्छिम छैन, खागी छने, मक्ता मक्की छने, तर उच्चारण चाहिँ तपाईँहरू चाहिँ धातु यहाँनिर फाच्छिममा चाहिँ के भइदिन्छ, मगी लगाउनुहोस् त, ल मैले तपाईँलाई नढाँटी उच्चारण सक्छु, मक गी सजिलो भयो कि मक्की सजिलो भयो, जे सजिलो त्यही गर्ने हो, उच्चारण भनेको जिब्रो भनेको जहिले पनि सजिलोतिर जाने हो कि। यसको नियमहरू म बिस्तारै पढाउन तपाईँहरूलाई, अहिलेको लागि चाहिँ कुन सजिलो भनेर जान्छु क्या म, अनि त्यसपछि चाहिँ नि खासमा जे सजिलो हुन्छ, सजिलो हुने भएको भएर नियम बन्या हो, तर हामीले चाहिँ नियम पढेर अनि सजिलो बनाउने हो कि, त्यो चाहिँ उल्टो प्रक्रिया हुन जान्छ। त्यही भएर म अन्तिमतिर त भन्दिनँ, होइन, एउटा समय आउँछ त्यसपछि म तपाईँहरूलाई उच्चारणको नियमहरू पढाउँछु। सुरुमै भर्खर क ख खाना थाहा पढेको एक हप्ता भएन, उच्चारणको नियम सिकाउनु चाहिँ मलाई चाहिँ ठिक लाग्दैन, प्लस मलाई पनि कोरियामा गएर कोरियन भाषा पढ्दा त्यसरी सिकाएको थिएन, लगभग एउटा पोइन्टमा पुगेर सिकाएको थिएँ, त्यो कुरो म तपाईँहरूलाई सिकाउँछु। ल हेर्नुहोस् त, उच्चारण ल गर्नुहोस् त, खाँदा खागी छने, ल हेर्नुहोस् त, सुन्नुहोस् साथीहरू, मक्ता मक्की छने खानु अघि, इलाहादा इलाहागी छने काम गर्नु अघि, मान्दल्दा मान्दल्गी छने बनाउनु अघि, ल थित्ता थित्की छने सुन्नु अघि, सित्ता सी छने धुनु अघि, ल साथीहरू हातलाई के भनिन्छ कोरियन भाषामा, हात सोन, ल ठिक छ, यो छिट्टा भनेको के रे साथीहरू, म अब तपाईँहरूलाई यो एउटा सेन्टेन्स बनाउँछु, यसको नेपालीमा उल्था गर्नुहोस् तपाईँहरूले, है नेपालीमा उल्था गर्नुहोस्, जेरो लेभलको साथीहरूले ट्राई गर्नुहोस्, थाबल मक्की छने, थाबल मक्की छने सोनल सिसिसेयो भन्यो, के रे साथीहरू, थाबल मक्की छने सोनल सिसिसेयो भनेर भन्यो भने यसको अर्थ के लाग्छ, जेरो लेभलको साथीहरूले नेपालीमा अर्थ आउनुहोस् त, मैले सबैको अर्थ भनिसकेको छु, थाबल मक्की छने सोनल सिसिसेयोको अर्थ के हुन्छ,
भात खानु अघि अथवा खाना खानु अघि हात धुनुहोस्। सित्त भनेको धुनु, शिष्य धुनुहोस् भनेर अस्ति पढे हो त, कसैलाई आग्रह गर्नलाई उसै हो। हाँसै हो, खासै हो, सित्त शिष्य हो। ल भन्नुहोस् त, कोरियन भाषा सजिलो कि गाह्रो भन्नुहोस् त? भनेको हात धुनुहोस् भनेको छ है। ल अब यहाँनिर हेर्नुहोस् त, त्यसो भए यी ल हेर्नुहोस् त, फाबल मक्की छ नि अल्गुरुल सिससय भनेछ। ए अघि न चाहिँ सिससय भनेको त यो चाहिँ धुनुहोस् भनेर अर्कालाई आग्रह गरेको हो, यो सिससय भनेको धुए धुइसके भनेर भूतकालमा भनेको। तर अल्गुल अल्गुल भनेको चाहिँ मुख हो, फेस हो कि फेस, यो पुरै अनुहारलाई चाहिँ, अनुहारलाई चाहिँ नि अल्गुल भनिन्छ। अनुहार धुनु भन्दा मुख धुनु नै ठिक हुन्छ होला नि, होइन? नेपाली भाषामा अनुहार धुनु त कस्तो कस्तो सुनिन्छ नि, होइन? भन्छ मुख धुए भनेपछि हेर्नुहोस् त, फाबल मक्की छ नि अल्गुरुल सिससयो भनेको खाना खानु अघि मुख धुए। ल अनुहार अथवा मुख भन्नलाई अल्गुल भनिन्छ। ल लेख्नुहोस् अल्गुल, लेख्नुहोस् त 5 चोटि अल्गुल, अल्गुल, अल्गुल भनेको फेस है, मुख अथवा अनुहार। ल साथीहरू यसको उच्चारण गर्नुहोस् त, फाबल मक्की छ नि अल्गुरुल सिससयो। ओके ल साथीहरू यस्तो छ है, छादा भनेको सुत्नु हो नि त, छादा, छादा भनेको सुत्नु हो। छादामा गी छने लगाउँदा छागी छने, किन धातुमा गी लगाउने गी छने गर्ने हो नि त, भनेपछि तपाईँको छादाको धातु भनेको छा हो, होइन? छागी छने भनेको सुत्नु हो कि, तर तपाईँको सुत्नुलाई छादा मात्र भन्दैन, अगाडि छामल छादा भनेर भन्छ। छाम भनेको निन्द्रा हो कि, निन्द्रा, अब यसलाई ट्रान्सलेट निन्द्रा सुत्नु भन्ने जस्तो हुन्छ, होइन? छामल छादा भनेको सुत्नु हो कि, छामल छादा, छामल छागी छने यागल मगस्सय भनेको याक भनेको औषधि, मक्ता भनेको खानु, मगस्सय भनेको खाएँ भनेर भूतकालमा भने हामीले पढिसक्यौँ हिजो अस्ति, भनेपछि छामल छागी छने यागल मगस्सय। ल उच्चारण गर्नुहोस् त साथीहरू, भनेको फलानु फलानु गरिसकेपछि गी छने भनेको फलानु फलानु गर्नु, भनेपछि तपाईँहरूलाई के छ यो गी छनेमा छिल्मुनी इस्सयो, छिल्मुन जेरो लेभलको साथीहरूले गर्नु पऱ्यो है, जेरो लेभलको साथीहरूले के भन्छ उत्तर दिनुहोस् त, केही छ पार्दैन, गी छनेमा फात्सिमले पनि पार्दैन, रले पनि पार्दैन, केहीले पनि असर पार्दैन, जस्ट धातुमा गी छने, जस्तै तपाईँको डबल भाचिमै भए पनि हेर्नुहोस् त, डबल भाचिम त अन्त हो नि, बस्नु अघि, बस्नु अघि भन्नलाई आन्की छने गर्ने है, केही प्रभावै पार्दैन, प्रभावै पार्दैन। इक्ता भनेको के हो पढ्नु हो नि, इक्ताको इल्की छने, इल्की छने है त, यसरी गर्नु पर्दछ। अन्त साथीहरू अब गी छनेमा छिल्मुनी अप्सुमियन भनेको समस्या छैन भने, अल्गुरिल भनेको मुख धुनु भनेर भने नि, होइन? ल ठिक छ, अब फोदा हेरौँ। ए साथीहरू फोदाको के अर्थ थाहा छ हामीलाई? फोदा हामीलाई हेर्नु भन्ने अर्थ थाहा छ है, जेरो लेभलको साथीहरूले थाहा भएको हो नि, फोदा भनेको हेर्नु, यसलाई आयोमा फायो हुन्छ, तर नामपद प्लस फोदा भयो भने भन्दा भन्ने अर्थ लाग्छ। यो भन्दा भन्ने शब्द कस्तो ठाउँमा प्रयोग गरिन्छ? तुलना गर्दाखेरि प्रयोग गरिन्छ, कम्पेयर गर्दाखेरि प्रयोग गरिन्छ। के गर्दा? कम्पेयर गर्दाखेरि प्रयोग गर्छ। तिमी भन्दा म राम्रो, म भन्दा राम अग्लो, राम भन्दा सीता अग्ली, होइन? सीता भन्दा राम बुद्धिमान, भन्दा नेपाल भन्दा कोरिया विकसित, तुलना गर्दा हो नि त, हो भन्छ भन्दा भन्न पनि सिक्छौँ हामीले। अब हेर्नुहोस् न, सिकिरहेको छौँ त हामीले, नम्बर सिस्टम सिक्यौँ, के भन्छ यो प्रेजेन्ट टेन्स सिक्यौँ, पास्ट टेन्स सिक्यौँ, फ्युचर टेन्स सिक्यौँ, अनि त्यसपछि यो गर्नु अघि सिक्यौँ, यो गरेपछि सिक्यौँ, अनि त्यसपछि कारण जनाउन सिक्यौँ,
अब कम्पेयर गर्न सिकिरहेको छौँ भन्दा भन्ने लाग्छ, नामपदसँग जोडेर दुई वस्तुको तुलना गर्दा कम्पेयर गर्दा, कम्पेयरलाई कोरियन भाषामा फिग्यो भनेर भनिन्छ, यदि इफ एनीबडी निड्स, फिग्यो भनेको कम्पेयर, कम्पेयर गर्दा तुलना गर्दाखेरि यो व्याकरणको प्रयोग गरिन्छ, नामपदसँग जोडेर दुई वस्तुको तुलना गर्दाखेरि। जस्तै उदाहरणको लागि सउल भनेको कोरियाको सउल, सउल फोदा भन्यो भने सउल भन्दा भन्ने अर्थ लाग्छ, ओनल भनेको आज, ओनल फोदा भन्यो भने आज भन्दा, आज भन्दा हिजो जाडो थियो, आज भन्दा भोलि जाडो हुनेछ, अब त्यो त अवस्था परिवेश अनुसार जाडो थियो, जाडो हुनेछ, जाडो हुनेवाला छ, जाडो भइसकेको छ, त्यो त तपाईँको पछि जोडिने अवस्था परिवेश अनुसार वाक्यको चाहिँ नि ऊ अनुसार चाहिँ सिचुएसन अनुसार हुने हो नि त होइन, भन्छ फोदा भनेको भन्दा हो। यो पनि तपाईँको केही चाहिँदैन, केही हेर्नै पर्दैन, नामपदमा फोदा जोडिदिने हो, बिचमा स्पेस राख्न पाउँदैन, बिचमा के राख्नु पर्दैन, स्पेस राख्नु पर्दैन, ओनल ओनल फोदा, हेर्नुहोस् त ओनल भनेको आज, ओनल फोदा आज भन्दा, खाबाङ भनेको ब्याग हो नि, खाबाङ फोदा ब्याग भन्दा, वेसा वेसा फोदा भन्यो भने अफिस भन्दा, छन् वेसा फोदा छिपी छोवायो भन्यो भने म अफिस भन्दा घर मन पराउँछु, घर मन पर्छ, घर राम्रो लाग्छ भन्ने अर्थ लाग्छ होइन। भनेपछि तपाईँको के हो त भन्दाखेरि तपाईँको जस्तै फोदा भनेर भने होइन, खाबाङ भनेर भनेको छ, ल हेर्नुहोस् हेर्नु, खाबाङ फोदा भनेको ब्याग भन्दा भन्नेहरूलाई मैले एउटा उदाहरण भने खाबाङ फोदा है, अब तपाईँहरूले पढ्यो होला सर, यसलाई त बिचमा आयो भने त बोदा भन्नुपर्ने, ब बोदा भन्नुपर्ने, हजुरले फोदा फोदा भन्नु तपाईँलाई जे सजिलो लाग्छ त्यही नै उच्चारण गर्नुहोस्, यसमा कुनै नाइनास्ती गर्नु नै पर्दैन तपाईँहरूले है, तपाईँहरूले केही नाइनास्ती नै गर्नु पर्दैन, तपाईँहरूले जे देख्नुहुन्छ जे गर्दा सजिलो हुन्छ त्यही नै गर्ने है, त्यसमा त्यस्तो हार्ड एन्ड फास्ट रुल भन्दैन। खाबाङ फोदा छेकी फिस्तायो भनेर भन्यो भने, फिस्तादा भनेको महँगो हुनु भनेर हामीले पढिसकेका छौँ, नपढेको पढेर पनि बिर्सिया साथीहरूलाई मैले भनिदिएँ, फिस्तादा फिस्तादा भनेको महँगो हुनु, सादा भनेको त्यो सस्तो हुनु, फिस्तादा भनेको महँगो हुनु, भनेपछि खाबाङ फोदा छेकी फिस्तायोको अर्थ के लाग्छ होला भन्नुहोस् त, लाग्यो नि त लगाउनु सक्यो भने चाहिँ भन्दा भन्नलाई हजुर, यो फोदा बिचमा आयो भने हामीले जे भने नि मिल्ने भनेर त भन्नु हो, त्यो लिस्निङमा के आउँछ कि त्यो भन्दाखेरि चाहिँ भनेर भन्छ कि तपाईँले ऊ गर्नुपर्छ के भन्छ यो लिस्निङमा सुन्नुहोस् त एकचोटि, त्यो के भन्छ लिस्निङ हो हाम्रो, यो हामीले सबै अडियो लिएको छौँ, अनि यो हाम्रो यो इपिएसको यो कोर्स बुकमा पनि कति पाठ नम्बर 32 कि 33 उरी खोयाङन सौल फोदा खोङ्गिका मालगायो के भन्नेवाला त्यो पाठको शीर्षकै छ, त्यतिखेर पनि तपाईँले सुन्न सक्नुहुन्छ है, त्यस्तो त्यस्तो ऊ हुँदैन कि, तपाईँहरू झुक्किँदैन कि, तपाईँहरू अहिलेसम्म नसुन्या भएर तपाईँहरू ऊ भएको है। जस्तै उदाहरणको लागि हेर्नु त फोदा भनेको भन्दा, हेर्नु त टोक टोक खाँदा भनेको बुद्धिमान हुनु, स्मार्ट हुनुलाई टोक टोक खाँदा भन्छ, लेख्नुहोस् त 5 चोटि लेख्नुहोस्, जेरो लेभलको साथीहरूले फर्स्ट टाइम देखेको साथीहरूले, अमा ओकार तो अनि त क तोक, टोक टोक खाँदा भन्नुहोस् त, टोक टोक खाँदा भन्नुहोस् त, टोक टोक खाँदा भनेको बुद्धिमान हुनु, टोक टोक खाँदा चलाक हुनु, स्मार्ट हुनु, ल हेर्नुहोस् त, मिना फोदा मुनि खाका टोक टोक खेयो भने चाहिँ के रे साथीहरू, मिना फोदा मुनि खाका टोक टोक खेयो, मिना भन्दा मोनिका बुद्धिमान छे चला छे है, भनेपछि यहाँनिर के र के को तुलना गरेको छ, मिना र तुलना गरेको छ, भनेपछि मिना फोदा मोनि खाका टोक टोक खेयो, हेर्नुहोस् न नेपाली कस्तो छ, मिना भन्दा मोनिका बुद्धिमान छे कस्तो छ, यसलाई चाहिँ अङ्ग्रेजीमा भन्नु पर्यो भने के हुन्छ, अगाडि मोनिका जान्छ अगाडि, मोनिका इज स्मार्टर देन मिना भन्नुहुन्छ, कहाँको कहाँ जानुपर्छ, भनेपछि अङ्ग्रेजी बुझेको मान्छे खैरेहरू भनौँ न, अङ्ग्रेजी बोल्ने अमेरिकनलाई कोरियन भाषा सिक्न सजिलो कि नेपालीलाई सजिलो, ल भन्नुहोस् त, नेपाली यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने के भन्नु पर्यो, ल मैले भने मोनिका इज, मोनिका इज स्मार्टर देन मोनिका मिना, मिना कहाँ पुग्यो, अगाडिको मिना कहाँ पुग्यो, अनि यो भन्दा भन्ने ज्ञान कहाँ पुग्यो, ज्ञान कहाँ पुग्यो, बिचमा यता पुग्यो, नेपालीले सोच्यो नि, अनि तपाईँहरू यत्रो चाहिँ नि के भन्छ प्रिभिलेज पाइरहनु भएको छ,
पनि तपाईँहरूले मेहनत गर्नुहुन्न, त्यही भएर फेल हुने हो कि है। सबले मेहनत गर्नुहोस्, हामीसँग अहिले जोडिनु भएको 110 कतिजना साथीहरू हुनुहोस्, सबजना चाहिँ पास हुनुहोस् न, ट्याङ 100% भनेर विज्ञापन गर्न पाउन। तर अब यहाँ आउन त जम्मा 90 जना जति आउनु भएको छ है। र ठिक छ, हेर्नुहोस् त, अब अझै भनेको हिजो हो नि, अझै भनेको हिजो, अझै फोदा उनुरी छुअयो, छुअयो चाहिँ साथीहरू कहाँबाट आएको भन्दा छुट्टा, छुट्टा भनेको जाडो हुनु हो, छुट्टा भनेको ब कहाँ हरायो, यहाँनिर व पो आयो भने हो, त्यो हराउनेवालै हो, त्यो भनेको अनियमित क्रिया हो, फुल्किउचीको, त्यसलाई हामी समय आउँदाखेरि पढाउँछौँ है। सम्भवतः यही हप्तामा पढ्छौँ होला, यो हप्ता भने चाहिँ आज बुधबार, बिहिबार, शुक्रबार, भोलि र पर्सि मध्येमा पढ्छौँ होला मेरो विचारमा। हेरौँ अब कतिवटा व्याकरणहरू सिक्छौँ। मेरो विचारमा फुल्किउ छिकलाई कोर्समा छिर्नु अघि पढाउन जरुरी होला कि नहोला? पढाउनु सर, कन्फ्युज कन्फ्युज हुँदो रहेछ सर, यो तपाईँले दिएको क्रियापदमा यसरी गर्दै जाँदा बिचमा अड्किँदो रहेछ। ल ठिक छ, बिचमा त अड्किन्छ त, सबै अड्किन्छ। यहाँ चाहिँ तपाईँको अब जस्तै यहाँ थित्तामा चाहिँ आयो अयो लगायो भने थुदयो हुन्छ, मिल्छ त थुदयो? मिल्छ त मिल्दैन, थुरयो गर्नु त सर कसरी दलाई रमा, त्यसको नियम छ आफ्नै है। त्यसको चाहिँ नि त्यसो भए अनियमित क्रिया तपाईँहरूलाई जेर लेभललाई भोलि र पर्सि दुई दिनै अनियमित क्रियालाई डेडिकेट गर्नै पर्छ, नत्र सकिँदैन। सही कुरा हो सर, एकदम राइट भन्नु। एक दिनले पुग्दैन, एक दिनले पुग्दैन, त्यस्तै पऱ्यो भने 3 दिन लाग्नै सक्छ, 3 दिन लाग्नै सक्छ। किन नबुझिकन अगाडि बढ्न मलाई पनि मजा आउँदैन। ल हेर्नुहोस् त, अझै फोदा ओनरी छु है सर, ओनरी भने के भन्नु नसोध्नु नि फेरि, ओनल भनेको आज हो, यी त पछि जोडेको विभक्ति हो कि, भनेपछि अझै फोदा ओनरी छुअयो भनेको हिजो भन्दा आज चिसो छ अथवा जाडो छ भन्नु खोजे। ल भन्नुहोस् त, ओन अझै फोदा ओनरी छुअयो, अझै फोदा ओनरी चिसो छ अथवा जाडो छ, होइन जे भन्दाखेरि पनि समस्या भएन है, चिसो छ अथवा जाडो, मौसमको कुरा गर्छ कि छुवायो भनेको है। ल त्यसो भए फोदा व्याकरणमा छिल्मुनि इसयो है, अब तपाईँहरूले उ गर्न जरुरी छ है, तपाईँहरूले चाहिँ के गर्न जरुरी छ त भन्दाखेरि पुनरावलोकन, आफैले घरमा हेर्न जरुरी छ, एकतर्फी चाहिँ भाग्दैन। अब तपाईँहरूको टाउको घुमाउँछ यसले, यसले किन टाउको घुमाउँछ मैले भन्छु। ल साथीहरू, जो जो साथीहरूले ए भनेको चाहिँ मा भनेर पढ्नुहुन्छ नि नेपाली भाषा मा, त्यो साथीहरूलाई चाहिँ यो ए सले घुमाउँछ, किन ए स पनि मा हो कि सर, कस्तो ठाउँमा ए लेख्ने, कस्तो ठाउँमा ए स लेख्ने भन्ने हुन्छ। म आफै पनि होइन टोपिक 6 लिएर आए पनि ए र एसम्म मै झुकिरहन्छु, मेरै मिस्टेक भइरहन्छ। मैले पनि जस्तै एउटा कुनै फलानु बारेमा एउटा लेख लेख, एक प्याराग्राफ लेख भन्यो भने म लेख्छु होइन, मेरो अरू सब मिल्छ, तर ए र एसम्म म आफै पनि झुकिन्छु है, पढाउँदैछु तर मेरो पनि मिस्टेक भइरहेको हुन्छ कि ए र एसम्म। किन हामीले कसरी हेर्छौँ भन्दा ए भने पनि मा हो, एस भने पनि मा हो, एलाई म रिभिजन गर्छु, एलाई 3 ठाउँमा प्रयोग गर्ने भनेको छ हामीले, 3 ठाउँमा है, 3 ठाउँमा। एक ठाउँ भनेको कर्ता अवस्थित भएको ठाउँ, के रे साथीहरू, कर्ता अवस्थित भएको ठाउँ, भएको ठाउँ के, अवस्थित भएको ठाउँ लेख्नु होला तपाईँले, लेख्ने हो भने एक नम्बरमा यो ए प्रयोग गर्ने, मैले पुनरावलोकन गरेछु, कर्ता अवस्थित भएको स्थान जनाउने अथवा ठाउँ जनाउनलाई ए भनेर भनिन्छ। अर्को भनेको कर्ता बसोबास गर्ने ठाउँ, के रे साथीहरू, कर्ता बसोबास गर्ने ठाउँलाई पनि त्यही भएर त रिभिजन भनेर भनिरहेको छ, रिभिजन भनेको पढिसकेको भएर हो नि त होइन, बसोबास गर्ने ठाउँ गर्नु भएछ, यो उकार किन राखेँ मैले, तपाईँसँग गफ गर्दै होला, गर्ने ठाउँ, कर्ता बसोबास गर्ने ठाउँमा पनि ए लाग्दछ। र अर्को भनेको केमा लाग्दछ ल भन्नुहोस् त, कसलाई थाहा छ, गन्तव्यमा, यो त जेर लेभलको साथीहरूले पनि उत्तर दिन सक्नुपर्छ है, गन्तव्यलाई जनाउनको लागि। जस्तै उदाहरणलाई तिनटैको नम्बर एक उदाहरण, एक नम्बरको उदाहरण चाहिँ तपाईँको कर्ता अवस्थित भएको ठाउँ भन्ने जस्तो भएपछि छेगी, छेगी उइजा उइए भन, उइजा ए भन न, छेक्साङ भन न, छेक्साङ ए इसयो भन्यो भने यसको अर्थ के लाग्दछ, किताब त्यो उइजामा के छ, टेबलमा छ, भनेको टेबल भनेपछि किताब टेबलमा छ, कहाँ छ किताब, टेबलमा छ किताब, कर्ता, कर्ता जहिले पनि ना मान्छे हुनुपर्छ र कर्ता किताब पनि हुन्छ, नपुंसकलिङ्ग पनि किताब हुन्छ, के भन्छ, कर्ता हुन्छ, कर्ता अवस्थित भएको ठाउँ, कर्ता कहाँ छ अवस्थित, टेबलमा, नेपालीमा मा नै हो यो, छेक छेगी
छेकसाङे इसयो भनेर भन्यो है, यो भयो एउटा। अर्को कर्ता बसोबास गर्ने ठाउँ छनन् काठमाडौँ ए सारायो भन्यो नि, साल्दा भनेको बसोबास गर्नु, साल्दामा आयो आयो, साल्दामा आयो आयो लगाएर सारायो भयो के, साल्दा साल्दामा आयो आयो लगाएर सारायो भयो। अब त्यसो हेर्नु त छनन् काठमाडौँ ए सारायो भनेको म काठमाडौँमा बस्छु, मा लाग्यो यसको पनि अर्थ। अर्को चाहिँ नि गन्तव्य, गन्तव्य चाहिँ नि भन्नको लागि छनन् पोखरा ए खायो भन्यो नि म पोखरा जान्छु, अथवा गएँ भन्नलाई चाहिँ खासयो होइन, खायो गरेर खासयो गरे पनि छनन् पोखरा ए खासयो भन्यो नि म पोखरा गएँ, अथवा पोखरामा राख्न मन छ भने राख्नुहोस् केही छैन, म पोखरा गएँ अथवा म पोखरामा गएँ भनेपछि एको यति तिनवटा कुरा हो, कर्ता अवस्थित भएको ठाउँ जनाउनलाई, कर्ताको बसोबास गर्ने ठाउँ जनाउनलाई र कर्ता कर्ताको गन्तव्य गइरहेको ठाउँको गन्तव्य जनाउनलाई ए लगाउँछ। यसलाई चाहिँ नेपालीमा मा मात्र भनेर बुझ्ने मान्छे, यो तिनवटा नबुझ्ने मान्छेले ए र एसमा फेल खान्छ है। अब एस पनि मा नै हो कि हजुर, तर कस्तो ठाउँमा एस चाहिँ मा हो त भन्दा क्रियापदसँग जोडेर कुनै कार्य, कुनै पनि कार्य सम्पन्न हुने वा कुनै घटना घट्ने स्थान जनाउनलाई यो व्याकरणको प्रयोग गरिन्छ। नेपाली भाषामा यसको अर्थ मा भन्ने अर्थ लाग्छ। ओ सर ए पनि मा, ए एस पनि मा, दुइटै मा भयो, त्यही भएर झुकिन्छ के साथीहरू। एस भनेको के भन्दा त्यो स्थानमा, त्यो ठाउँमा त्यो घटना घट्छ, त्यो कुनै काम सम्पन्न हुन्छ भन्ने चाहिँ एस भन्ने अर्थ लाग्दछ कि। यसको पनि अर्थ मा नै हो, यसलाई पनि फाच्छिम छ छैन केही हेर्नै पर्दैन, नामपदसँग एस जोड्ने, जस्तै नामपदसँग एस जोडेर लेख्नु पर्दछ, तर नामपद र एसको बिचमा स्पेस अथवा खाली ठाउँ राख्नु पर्दा हुँदैन। हानगुक भनेको कोरिया, हानगुक चाहिँ यता हाक्यो रहेछ है, भनेपछि यसलाई पनि हाक्यो नै बनाइदियो है, हाक्यो, यो यो त मिस्टेक रहेछ, यो त हाम्रो एपमा पनि, यो हाम्रो उसमा पनि के भन्छ, यो के भन्छ, हाम्रो वेबसाइटमा पनि मिस्टेक हुन्छ, यसलाई सच्याउनु पर्छ है, यो तपाईँहरूलाई पढाउनु भनेकै मैले आफ्नो गल्तीहरू थाहा पाउनु हो कि, यो दुइटै काम भइरहेछ। हाक्यो भने हाक्यो एस भन्यो भने विद्यालयमा भन्ने अर्थ लाग्दछ, छिप भन्यो भने छिप एस भन्ने अर्थ लाग्छ, घरमा भन्ने अर्थ लाग्छ। सर त्यसो भए घरमा पनि एस, छिपे पनि घरमा, छिप एस पनि घरमा, के फरक भयो त, कसरी फरक भयो त, हाक्यो ए पनि विद्यालयमा, हाक्यो एस पनि विद्यालयमा, के फरक भयो त, यसरी फरक छुट्याउनुहोस्। अघिको तिनवटा अवस्थामा छ भने ए अथवा एस ल। त्यसो भए म तपाईँहरूलाई टपिकको प्रश्नै सोध्दिनँ, मैले ल प्रश्नै सोध्दिनँ, जस्तै छनन् छिप डट डट डट, सरी छनन् छिप डट डट डट, उत्तर नदिनुहोस् है, उत्तर नदिनुहोस् है अहिले नै, इपिएसकै प्रश्न सोध्दिनँ मैले ल, यो एउटा जल्दो बल्दो राम्रो प्रश्न भन्छ, छनन् छिप डट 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 इस्यो भनेर भन्यो। इपिएसमा चारवटा अप्सन हुन्छ होइन, एक नम्बरमा ए, दुई नम्बरमा एस, अब तिन नम्बरमा अब अरू बनाएन मैले, तिन चार बनाएन किन, वी आर ए त्यस्तो गेयर लेभलको साथीहरूले थाहा छैन ल, भन्नुहोस् छनन् छिप ए इस्य हुन्छ, छिप एस इस्य हुन्छ, ल भन्नुहोस् त, एक नम्बर किन त भन्दाखेरि यो कुन नम्बरमा गयो, कुन नम्बरमा गयो, एक नम्बरमा गयो, एक नम्बर कर्ता अवस्थित भएको ठाउँ, इत्ता भनेको हुनु हो नि त, म घरमा छु भन्ने हो, यो चाहिँ ए हुन्छ, एस हुँदैन। जस्तै उदाहरणको लागि अब मैले चाहिँ एसको चाहिँ गर्दाखेरि, एसको उदाहरण दिँदाखेरि यहाँनिर एस किन भएन, किन ए भएमा कसैलाई समस्या छ छैन सर, तर अप्सन चाहिँ दुइटै एक नम्बर लेखिदिनु भयो, ए दुइटै एक लेख्दिनु हो, दुईको भन्नेले नि एकै भन्न आयो होला त्यही भएर ल है, एकदम सरी माफ गर्नु होला है त। अब त्यसो भए सुन्नुहोस् है, अब एस चाहिँ कस्तो ठाउँमा लाउने त भने चाहिँ, भने त त्यो ठाउँमा गएर, त्यो ठाउँमा, त्यो स्थानमा कुनै कार्य सम्पन्न हुन्छ, छनन् खाफे एस, खाफे भनेको क्याफे के, क्याफेलाई गरेन भन्छ, खाफे भन्छ, उच्चारण गर्नुहोस् त, खाफे म क्याफेमा साथीलाई भेट्छु, साथीलाई भेट्ने त काम हो नि, भेट्नु एउटा काम हो नि, त्यो काम कहाँ सम्पन्न हुन्छ, के हो त भन्दाखेरि नामपदसँग एस, किन कस्तो ठाउँमा एस प्रयोग गर्नु भन्दा नामपदसँग जोडेर कुनै पनि कार्य सम्पन्न हुने वा कुनै घटना घट्ने ठाउँ जनाउने हो, भनेपछि यहाँनिर भेट्ने काम सम्पन्न हुने ठाउँ के हो,
काफेमा भने अनन काफे ए छिंगुर मान्नाय भने नि बिग्रियो के यहाँ बिग्रियो फेरि सर यो छिंगु के काफेमा जान्छु मात्र भयो भको भए चाहिँ ए मात्र हुन्थे हैन छनन गन्तव्य हो भने यस्तो हुन्छ छनन छिंगुरल मान्न र त्यो हाई लेभल हुन्छ छनन काफे ए खायो हुन्छ फेरि अ काफे ए खायो त्यो गएर काम क्याफेमा क्याफेमा बसेर हुने होइन नि त क्याफेमा त पुग्ने हो क्याफेमा त क्याफे त गन्तव्य हो त्यही भएर खाफे खायो तर साथीहरू एसको अर्को अर्थ पनि अस्ति नै पढिसकेको थियो हामीले एस भनेको केमा पनि प्रयोग हुन्छ भने त्यो सुरुवाती बिन्दु काजी भन्नेमा पनि पढाएको थियो नि भनेपछि अब यहाँनिर चाहिँ एस अब चाहिँ यहाँनिर एसको अर्थ भनेपछि हामीले दुईटा अर्थ पढ्यौँ एसको दुईटा अर्थ हुन्छ भने एउटा मा हुन्छ भने अर्थ पढ्यौँ होइन हामीले त लाटो हिसाबले पढ्छौँ नि होइन लाटो हिसाब एउटा मा भन्यो एउटा चाहिँ बाटा पनि पढ्यौँ अब त्यसो भए छनन् छनन् नेफारे स वास्यो भन्यो भने यसमा चाहिँ नि मा लाग्यो कि बाटा लाग्यो भनेपछि एस भनेको मा एस भनेको बाट ए भनेको मा त्यो नेपाली अर्थ सम्झिने कि त्यसको मूल डेफिनेसन परिभाषा सम्झिने भन्नुहोस् त परिभाषा सम्झिनु पर्यो मैले पनि पहिला यो परिभाषा तपाईँहरूलाई पढाउनको लागि पढेको हो कि कतिपय कुराहरू चाहिँ नि पढाउनु र पढ्नुमा फरकै त्यही हुन्छ मैले इन्जिनियरिङ पढ्ने बेलामा पनि हे यो सिलेबसमा 2 मार्क्सको त च्याप्टर हो भनेर छोडिन्थ्यो अब विद्यार्थीलाई पढाउनु पर्ने भएपछि फ्याक्ट्री जमानामा छोडेको थियो र अहिले त पढ्नु पर्यो भने हुन्छ नि सेम कोरियन भाषामा पनि यही नै हो जमानामा ए यस काचा काचा मिलिहाल्छ भनेर गाडाङ गुडुङ गरेर पढेको पछि तपाईँहरूलाई पढाउनु परेपछि त ओहो यो त यार आफै झुकिरहेको छु हुन्छ कि त्यो पढाउनु पर्ने भएपछि होइन अनि त्यो भइसकेपछि चाहिँ डिटेलमा चाहिँ नि पढेपछि चाहिँ अब चाहिँ मैले पनि त्यो जुन मिस्टेक गर्छु भने नि ए र एसमा मेरो पनि मिस्टेक हुन्छ भने त्यो धेरै कम भइसकेको छ कि त्यो भनेको आफूमै निखार आएको कुरा हो कि त्यो चाहिँ पढाउँदै गएपछि पढाउनु भनेकै सिक्नु रहेछ कि है त्यो कुरो चाहिँ नि आफूले फिल गरेको कोरियन भाषामा पनि आफ्नो इन्जिनियरिङमा पनि फिल गरेको कुरा हो जस्तै अधि एस अ छिन्गु रेल मान्न सयो भने यहाँनिर अधि ए किन भएन किनकि ए भने त मा हो नि त कहाँ मा कहाँ साथीलाई भेट्यो भन्दाखेरि यहाँ त मान्न त भनेको भेट्ने भनेको त कहाँ भनेर भेट्ने स्थान सोधिरह नि त त्यो भेट्ने कुरा सम्पन्न हुने स्थान सोध्या भएर अधि ए हुँदैन अधि एस हुन्छ ल अधि एस छिङ्गुरुल मान्न सयो भन्नुहोस् त उच्चारण छिङ्गु भनेको के रे साथीहरू मान्न सयो केबाट आएको छिङ्गुरल मान्न सयो साथीलाई कहाँ भेट्यो भनेर भनेको है ल खपिस्यो है खाफे पनि भनिन्छ खपिस्यो पनि भनेको कुरो एउटै होला नि है कि होइन होइन खपिस्यो भने चाहिँ उच्चारण गर्नु त ओके है त यसमा चाहिँ नि के छ केही छ समस्या अर्को हेर्नुहोस् है अर्को उदाहरण यङ्वा रेल खुच्चाङ एस फास्सयो भनेर भनेको के रे साथीहरू यङ्वा रेल खुच्चाङ एस फास्सयो भनेर प्रश्न सोधेको छ यङ्वा भनेको चलचित्र यङ्वा भनेको चलचित्र फिल्म त्यसपछि यङ्वा भनेको चलचित्र लेख्नुहोस् 5 चोटि यङ्वा भनेको चलचित्र यङ्वा फिल्म मुभी के मुभी यङ्वा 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 भनेको फिल्म अनि यङ्वाको पछाडि ग्वान थप्दियो भने यङ्वा ग्वान भयो भने फिल्म हल चलचित्र हल त्यसलाई अर्को भाषामा खुक्चाङ पनि भनिन्छ खुक्चाङ भने पनि यङ्वा ग्वान भने पनि उही नै अर्थ लाग्दछ है खुक्चाङ एस फस्सयो यङ्वा रेल खुक्चाङ एस फस्सयो भनेर सोधेको छ चलचित्र चाहिँ नि फिल्म हलमा हेऱ्यौ भनेर सोधेको यहाँ किन एस लाग्यो त भन्दाखेरि
फिल्म हेर्ने काम सम्पन्न कहाँ भएको छ? भएको छ, त्यही भएर ल उच्चारण गर्नुहोस् त, यङ्वारेल खुच्चाङे स फास्सयो। भनेपछि यहाँनिर छिबे फास्सयो भनेर मिल्छ? घरमा भन्ने छिबे गर्नलाई पहिलो व्याकरण, पहिलो चाहिँ के हो, कर्ता अवस्थित भएको ठाउँ लाग्छ यसमा? लाग्दैन। कर्ता बसोबास गर्ने ठाउँ लाग्छ यहाँ? लाग्दैन। तिन नम्बर गन्तव्य हो, गन्तव्यमा लाग्दछ ए यहाँ यो यो यसमा? लाग्दैन, गन्तव्य हो, लाग्दैन। जान्छु त्यस्तो भनेको छैन, भनेपछि छिबे छ फास्सयो भने आनी यो छिबे छ फास्सयो, होइन घरमा हेरे भने। र उच्चारण रिपिट गर्नुहोस् त, यङ्वारेल खुच्चाङे स फास्सयो। मैले चाहिँ तपाईँहरूलाई एउटा इपिएसकै क्वेसन सोधेँ, इपिएसको क्वेसनमा चाहिँ चारवटा अप्सन हुन्छ, तर मैले चाहिँ अहिले ए र यसो दुईटा मात्र अप्सन राख्छु, किन भन्दा अरू अप्सनहरू तपाईँहरूलाई अर्थ फेरि बुझाइरहनु पर्छ कि, होइन ऊ हुन्छ जस्तै हात्यो डट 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 है विद्यालय, अनि सुक्चे सुक्चे रेल हादा भनेको चाहिँ तपाईँको के भनेर भनेको थियो भन्दा गृह कार्य गरे भने हाक्यो हादा भन्थे, एक नम्बरमा ए, दुई नम्बरमा ए स, हाक्यो ए स सुक्चे रेल हेस सयो हुन्छ कि हाक्यो ए सुक्चे रेल हेस सयो हुन्छ? ल भन्नुहोस् त, यसो हुन्छ किन भन्दा कुनै न कुनै कार्य सम्पन्न भएको छ, त्यो कार्य के हो त भन्दा गृह कार्य गरे, गृह कार्य गरे भने गृह कार्य गर्ने कार्य कहाँनिर सम्पन्न भएको छ? विद्यालयमा छ, हाक्योमा भएको छ, त्यही भएर हाक्यो ए होइन हाक्यो एस हुन्छ, हाक्यो एस सुक्चेरेल हेस सयो। भन्नुहोस् त, ओके, अब त्यसो भए फेरि मैले यहाँनिर यही कुरो लेखेँ, हाक्यो एस नै लेखेँ है, ल चाहिँ यहाँ हाक्यो एस नै लेखेँ, हाक्यो एस किन हाक्यो एस वास्सयो भन्यो भने विद्यालयमा आयो हुन्छ, विद्यालयबाट आयो हुन्छ, सुरुवाती बिन्दुको लागि देखि अथवा बाटोमा पनि एस लाग्छ भनेर अस्ति पढ्या हो कि होइन? त्यही भएर ए ए भनेको मा हो त, त्यसो मा मात्र हो त, त्यति मात्र जानेर पुग्छ? पुग्दैन। ए मा भनेर मात्र जानेर पुग्छ? पुग्दैन, अरू पनि है मा भनेर मात्र जानियो भने तपाईँहरूले त्यही त्यो के भन्छ शराब्दीमा बिरालो बान्ने कथा जस्तै हुन जान्छ है, बिरालो त बान्नु पर्छ भनेर सिकायो बाउले, छोरो लिएर लिएर बिरालो लिएर हजुर बाउको श्राद्ध गर्नु पर्यो भनेर बिरालो बोला जस्तो हुन्छ, किनकि जानेपछि चाहिँ छेत कुरो के हो, किन चाहियो त मलाई यहाँ बिरालो, बिरालो चाहियो हो कि भएको भएर त्यसले तत्र मत्र बिगार्छ भनेर बान्नु पर्यो, त्यो थाहा पाउनु पर्यो नि त, होइन? त्यसरी चाहिँ हुन्छ, सुन्या होला है सबैले बिरालो बान्ने कथा, यो कथा नि धेरै मजा गर्नु, धेरै रमाइलो छ नि, धेरै रमाइलो नि, यो त म त हजुर भन्नुहोस् त, त्यो माथिको परिभाषा देखाउनु न, यसो परिभाषा यो त हामीले फाइल सबैले दिइसकेको, होइन होइन अहिले यो के रफमा लेखिहाल्छु, स्क्रिनसट गर्छु कि एक सेकेन्ड, भयो भयो, एक दुई तिन, एको पनि परिभाषा छ, एसको पनि परिभाषा छ, तपाईँहरूलाई ग्रुपमा दिएकै छ, तपाईँहरूलाई फेसबुकको ग्रुपमा लिङ्क हालेकै छ, फेसबुकको ग्रुपमा लिङ्क क्लिक गर्दाखेरि तपाईँको ब्राउजरले खोल्न नसकेको एरर आयो भने त्यो लिङ्कलाई कपी गर्ने, गुगल क्रोममा पेस्ट गर्ने, गुगल ड्राइभबाट खुल्छ आफै, किन गुगल क्रोम र गुगल ड्राइभ भने त एउटै कम्पनीको प्रडक्ट हो नि, गुगलकै प्रडक्ट हो नि, खुल्छ। फेसबुकबाट चाहिँ कतिपय साथीहरूकोमा गुगल ड्राइभबाट नखुल्ने भएको भएर डाउनलोड नहुने हो कि, थोरै अकल लाउनु पर्यो, थोरै चाहिँ तदारुकता पनि देखाउनु पर्यो, भएन त किन भइरहेको छैन मेरो, अलिकति जान्ने मान्छेले ए बाबु यहाँ आइज आइज यो मेरो भएन, यो तैँले गर्दै विश्वविद्यालय दिन्छु गर्नु पर्यो नि, कोरिया जानु छ, तदारुकता देखाउनु परेन, यो मेरो भएन के गर्ने भनेर त्यो ऊ गरेर भएन, मैले भन्छु त एउटा अस्ति
तपाईँहरूलाई नै भनेको यति गर्नुहुन्न तपाईँहरू भोलि इपिएसको फर्म भर्न कहाँ दौडिनुपर्छ के दौडिनुपर्छ यस्तो पाराले कोरिया गइन्न साथीहरू भनेर मैले भन्छु नि होइन, त्यो भने तपाईँहरूकै राम्रोको लागि भन्नु खोजेको कि मैले है, थोरै तपाईँहरूको देख्नु नि जानिन्न भने जान्ने मान्छे ए बाबु ए नानी यता आइजो यो मेरो यो डाउनलोड भएन यो सिकाइदियो त आफू उमेर गइसक्यो बुढी भइसक्यो अथवा बुढा भइसक्यो जानिन्न कि तिमीहरू त जान्ने मान्छे आइजो बरु 10 रुपियाँ दिन्छु भन्ने गराउने आफ्नो काम फत्ते हुनु पऱ्यो कि 5 रुपियाँ 10 रुपियाँ उ गरिदिने है, म चाहिँ त्यो सिद्धान्तमा विश्वास गर्ने मान्छे हो कि आफ्नो काम चाहिँ बन्नु पर्यो त्यो चाहिँ हो। अर्को चाहिँ नि उदाहरणमा यसकै उदाहरण हेरौँ, दुईटा उदाहरण त हेरिसक्यो, छुमारे फोथोङ मोहे यो भन्नु भने त छुमाल भनेको सप्ताहन्तमा, सप्ताहन्तमा प्राय जसो के गर्छौ, मो भनेको के, हादा भनेको गर्नु, मोहे यो भनेको के गर्छौ भन्यो, फोथोङ भनेको प्राय जसो लेख्नुहोस्, फोथोङ भनेको प्राय जसो अङ्ग्रेजीमा युजुअल्ली भनिन्छ कि फोथोङ, फोथोङ लेख्नुहोस् त फोथोङ, फोथोङ भनेको प्राय जसो फोथोङ, यो चाहिँ तपाईँको क्रिया विशेषणहरूमा उसमा पर्न जान्छ है, यो तपाईँको समय जनाउनेवाला है, यो फ्रिक्वेन्सी जनाउनेलाई फोथोङ छाजु खाक्कम होइन सबै कुराहरू बिस्तारै पढाउँदै जाउँला होइन, हाङसाङ होइन त्यस्ता त्यस्ता कुराहरू फोथोङ भनेको प्राय ल भन्नुहोस् त छुमारे फोथोङ मोहे यो उच्चारण ओके यहाँ के भनेको छ त भन्नु भन्दा थोसगवान एस, थोसगवान भनेको पुस्तकालय है साथीहरू, पुस्तकालय भनेको है लाइब्रेरी, लाइब्रेरी थोसगवान एस हानगुग रिल खोङबु हे यो भनेको कोरियन भाषा पढ्छु, हानगुग भनेको कोरियन भाषा, रिल भनेको कर्ता सरी कर्ममा लाग्नेवाला विभक्ति है, एस भनेको हाम्रो चाहिँ नि त्यो कार्य त्यो स्थानमा सम्पन्न हुन्छ भन्ने खोजेको, यहाँनिर कोरियन भाषा पढ्ने काम कुन स्थानमा सम्पन्न हुन्छ, भनेपछि थोसगवान हानगुगहरू खुङ्गु हे यो भन्न पाइयो त थोसगवान एस हानगुगहरू खुङ्गु हे यो ल साथीहरू पुस्तकालय थोसगवान 5 चोटि लेख्नुहोस् जेरो लेभलको साथीहरूले थोसगवान लेख्नुहोस् लेख्नुहोस् लेख्नै पर्छ पुस्तकालय थोसगवान पुस्तकालय ल लेख्नु तपाईँले फोथोङ र हाङसाङ भनेको एउटै भन्नुभएको थियो होइन होइन कसले भनेको फोथोङ र हाङसाङ भनेको कसले भन्यो भर्खर भने मैले कहिले भने यस्ता यस्ता चाहिँ छन् भनेर लिस्टिङ पो हेरेको फोथोङ हाङसाङ खाक्कम होइन त्यस्ता त्यस्ता शब्दहरू छन् भन्न खोजेको कि मैले एउटै हो त कहाँ भन्न खोजेको भनेको छु र मैले छैन हो एकैचोटि चाहिँ यस्तो यस्तो कुराहरू पनि बिस्तारै पढाउला भन्ने जस्तो छ एकैचोटि चाहिँ उच्चारण गरेर उच्चारण गर्नुहोस् छुमारे फोथोङ मोहे यो सगवान यस हाङ्गु गरेर खुङ्गु हे यो थोसगवान भनेको के हो रे साथीहरू यो ऊ यहाँनिर म तपाईँहरूलाई ऊ के भन्छ यो कोरियाको एउटा के भन्छ एकदम प्रख्यात लाइब्रेरीको एउटा स्क्रिनसट राखिदिन्छ है साथीहरू मैले त्यही खोजेर ट्याक्क पाएँ हेर्नुहोस् त के लेखेको छ यहाँनिर के लेखेको छ फ्यलमादाङ थोसगवान भनेर अब हुन त फ्यलमादाङको अर्थ अब अर्कै लाग्छ फ्यल भनेको तारा मादाङ भनेको आँगन भन्ने जस्तो हिसाबको होइन स्टार हो भन्ने थोसक भनेर त मान्छेको पुस्तकालय हो एस्केलेटर छ सपिङ सेन्टर भन्दा ठुलो छ हेर्नु पुस्तकालय यो डिजाइनको लागि होला यो त डिजाइनको लागि होला अथवा उसले कोरिया कोरिया हो हजुर न ड्रोनले झिक्छ कि के थाहा सबै सबै है थोसो भनेको चाहिँ आगन हो सर
मादाङ भनेको लगभग आँगन अथवा चाहिँ तपाईँको एउटा कुनै चिजको फिल्ड बारी बारी त त्यो क्षेत्र पनि बारी होइन, त्यसमा त फेरि नोन फात भन्ने शब्द छ, त्यो मादाङ भने चाहिँ लगभग आँगन भन्ने आँगन भन्ने जस्तै अर्थ लाग्दछ है, एउटा मैदान जस्तो मैदान त्यही नै मादाङ नै भन्ने शब्द प्रयोग गर्दा हुन्छ आँगनलाई, मादाङ मादाङ ठिक छ मादाङ अथवा मैदान भन्ने जस्तो अर्थ लाग्दछ। प्राङ्गण भने भन्नेको अर्थ नि त्यही लाग्छ र के भन्नुभएको प्राङ्गण भन्ने प्राङ्गण लगभग त्यस्तै अर्थ लाग्छ मादाङ मादाङ मादाङ। ल साथीहरू हेर्नुहोस् त यसमा केही छ त समस्या, ल भन्नुहोस् त जब जब ए र एसमा झुकिनुहुन्छ एको तिनटा परिभाषा सबै सम्झिने, कर्ता त्यहाँ अवस्थित छ कि छैन, कर्ता त्यहाँ बसोबास गर्छ कि गर्दैन, अनि त्यसपछि कर्ताको त्यो गन्तव्य स्थल हो कि होइन, होइन होइन भने कर्ताले त्यो काम त्यो ठाउँमा सम्पन्न गर्छ कि गर्दैन, गर्छ हो त्यसो भने एस यसरी चाहिँ छुट्याउनुहोस् है, ए र एस छुट्याउनुहोस् भनेर जाँचमा सोध्न पनि सक्छ, सानो कुरो जस्तो लाग्छ तर झुकिन्छ है। ए र एसमा छिनमुनि अप्सयो भनेर तपाईँहरूले ग्रिन सिग्नल दिइसकेपछि तपाईँहरूको क्रियापद अथवा विशेषणमा एड्जेक्टिभ अथवा भर्बमा उल्टे भन्ने चाहिन्छ, यो उल्टेमा उलाई चाहिँ कोष्टकमा राख्नुको अर्थ नै कि त उल्टे हुन्छ कि त यो उ हुँदैन र मात्र हुन्छ र त्यही हुन्छ, खासमा यसलाई र भनेर उच्चारण गर्न पाइँदैन होइन, रियल भन्नुपर्छ होइन, जस्तै मेरो नाम विवेक भनेर चाहिँ यसको नाम रियल हो, यो ख न थ र म फ भन्न पर्छ नि हामीले, यिनीहरूको आफ्नो आफ्नो हुन्छ, खियक नियन थिगत रियल मियम फियोप सियोत छियोत होइन, साङ्गियक साङ्छियोत आफ्नो आफ्नो नाम छ, तपाईँहरूलाई त्यो नाम पढाउन थाल्यो भने बेकारको टाउको दुखाइ मात्र हुन्छ, चाहिँदा पनि चाहिँदैन भन्ने हिसाबले मैले नपढाएको हो। त्यो त नियममा जाने हो नि त, त्यो त नियममा पढ्ने हो होइन, यो कोष्टकमा उ छ को अर्थ उ प्रयोग हुन नि सक्छ नहुन नि सक्छ, अब कस्तो अवस्थामा प्रयोग हुन्छ र कस्तो अवस्थामा प्रयोग हुन त नियममै जानु पर्दछ, पहिला मिनिङ हेर न उल्टे है, त्यही भन्ने बित्तिकै साथीहरू त्यही भन्ने बित्तिकै समयसँग अर्थ लाग्दछ कि, समयसँग चाहिँ के लाग्दछ त भन्दाखेरि समयसँग सम्बन्धित हुन्छ, क्रियापद वा विशेषणसँग जोडेर कुनै कार्य सम्पन्न हुने अवधि वा समयलाई जनाउँदा यो व्याकरणको प्रयोग गरिन्छ, त्यो कार्य सम्पन्न भइरहेको अवधि अथवा त्यो काम सम्पन्न भइरहेको समय के भन्ने अर्थ लाग्छ। नेपाली भाषामा यसको मक्ता भनेको खानु, मगुल्ते भनेको खाँदाखेरि खाँदै गर्दा, ए अङ्ग्रेजीमा वाइल्ड इटिङ भन्न खोज्यो कि, खाने बेलामा भन्न खोज्यो कि है, जस्तै तपाईँको फुल्ते भनेको हेर्दाखेरि अथवा हेर्दै गर्दा हेर्ने बेलामा भन्न खोजेको अघि, वाइल सिइङ भन्न खोजेको अङ्ग्रेजीमा भन्ने जस्तो अर्थ लाग्दछ है, अर्थ त एकदम सही छ, कुनै पनि क्रियापद अथवा विशेषणसँग जोडेर त्यो कार्य सम्पन्न हुने अवधि अथवा त्यो कार्य सम्पन्न हुने समय हुन्छ नि त्यो टाइम, त्यसलाई चाहिँ नि जनाउनलाई उल्टे प्रयोग गरिन्छ। अब यसको नियममा हेरौँ, मिनिङ भयो नियममा हेरौँ, नियममा हेर्दाखेरि चाहिँ फाक्षिम छ या छैनको आधारमा चाहिँ छुट्टिन्छ, क्रियापदको अथवा विशेषणको धातुको अन्त्यमा फाक्षिम भएमा उल्टे गर्नुपर्छ, जस्तै आन्ता भनेको, आन्ता भनेको चाहिँ तपाईँको बस्नु, आन्ता भन्ने क्रियापदमा फाक्षिम छ कि छैन धातुको अन्त्यमा, भइसकेपछि यसको उच्चारण चाहिँ उल्टे राखेर आन्जिल्ते भन्नुहोस् त, आन्जिल्ते मक्ता भनेको खानु हो नि, मक्तामा फाक्षिम ग छ नि तल, मक्ता भने चाहिँ उल्टे गर्दा मगुल्ते, ल उच्चारण गर्नुहोस् त मगुल्ते, मगुल्ते खाँदाखेरि भनेको छ, छोत्था भनेको राम्रो हुनु हो नि त, छोत्था भनेको राम्रो हुनु, छोत्थामा पनि फाक्षिम छ नि है, छो उल्टे हुन्छ कि छो हुल्टे हुन्छ, पछि स्वरवर्ण आयो भने हको उच्चारण के हुन्छ, हुँदैन हुँदैन सर, उच्चारण गर्छ छोल्टे छोल्टे, राम्रो हुँदाखेरि भन्न खोजेको, राम्रो हुँदाखेरि राम्रो हुँदाखेरि साथीहरू हेर्नुहोस् सुन्नुहोस् त,
कोरियन भाषामा मुड भन्छ नि, मुड अङ्ग्रेजी नेपालीमा मुडलाई के भन्छ नेपालीमा मुडलाई? मुड मुड राम्रो भन्छ नि, भन्छ मुड राम्रो हुँदाखेरि भन्नलाई खिबुनी छोउल्ते भनिन्छ। खिबुनी छोउल्ते तपाईँहरू मुड राम्रो हुँदाखेरि के गर्नुहुन्छ? मुड राम्रो हुँदा नाच्दिन्छु। गुड, ल ओके ओके, एउटा आइसक्यो उत्तर। मुड राम्रो हुँदा नाच्छु भने चाहिँ त्यसलाई कोरियन भाषामा कसरी गर्ने? खिबुनी छोउल्ते नाच्नुलाई के भनेको थिएँ? छुमुल ठयो भनेपछि के हो, के हुन्छ? मुड राम्रो हुँदाखेरि, हर्षित हुँदाखेरि नाच्छु। अब म भन्नु पऱ्यो भने अगाडि छनन राख्दिनँ, तर जसरी नेपाली भाषामा, जसरी नेपाली भाषामा म नभने पनि मै त हो नि यार। मुड राम्रो हुँदाखेरि नाच्छु भन्छ कि म भन्नु पऱ्यो, नभने पनि हुन्छ। कोरियन भाषामा पनि सेम थिएन, तर अङ्ग्रेजीमा मिल्दैन। When I am happy, I dance. I भन्ने आउनै पर्छ, तर नेपालीमा म भन्ने शब्द नआए पनि काम गर्छ नि, कोरियनमा पनि त्यही गर्छ। ल उच्चारण गर्नुहोस् त। खिबुनी छोउल्ते छुमल छोयो। खिबुन भनेको मूल हो भनेर भन्नुहोस् त। खिबुन खिबुनी छोउल्ते छुमुल छोयो। अब त्यसो भए हेर्नु त, यो त भयो फाच्छिम हुँदाखेरि उल्टे। साथीहरू फाच्छिम छैन भने के गर्नु थाहा छ? फाच्छिम छैन भने फाच्छिम हालिदिने कि? हादामा फाच्छिम छैन, लखा फाच्छिम र हालिदिने, हाल्ते। ल उच्चारण गर्नुहोस् त, हादा हाल्ते गर्नुहोस्। ल हेर्नुहोस् त, फाच्छिम न, खादामा फाच्छिम छ जाँदाखेरि भन्ने अर्थ लाग्यो है। खोदामा भाचिम छ, साथीहरू हेर्नुहोस् है त। ल म फुल्तेमा चाहिँ नि ऊ के भन्छ, तपाईँहरूले नेपाली अर्थ लाउनुहोस् है। हेर्नुहोस् त, यङ्वा भनेको फिल्म भनेर भन्यो भने होइन, खासमा फिल्म हो, तर नेपालीहरूसँग फिल्म भन्छ नि होइन। सकेसम्म म उच्चारण बिगारै भए पनि विद्यार्थीहरूको अलिकति भए पनि थोरै त्यो के भन्छ ध्यान आकर्षण गर्न चाहन्छु भने, सकिन्छ भने ध्यान आकर्षण गर्नलाई लाग्छु होइन। प्लस भन्न सक्छु, प्लस भनिदिन्छु होइन। अलिकति भए पनि होस् न, विद्यार्थीहरूको ध्यान आकर्षण भन्ने हिसाबले गरिदिन्छु म होइन। यङ्वा रेल फोल्टे फिल्म हेर्दाखेरि फापखोनल मगयो भन्यो भने यसको अर्थ के लाग्छ? यङ्वारल फोल्ते फापखोनल मगयो भने के अर्थ लाग्छ? पपकर्न खान्छु, फिल्म हेर्दाखेरि, हेर्दै होइन, हेर्दाखेरि, फिल्म हेर्दाखेरि पपकर्न खान्छ। पपकर्न भन्ने चिजलाई अब फापखोन गर्नु पर्यो। नेपालीसँग बोल्दा पपकर्नै भनियो, कोरियनसँग बोल्दा पपकर्न होइन, फापखोन, फापखोन। मैले मैले जस्तो लाग्ला, यी छ त फापखोन, यी फेरि सर यहाँनिर कि यो सिधा माउस पिलिक पिलिक भएको वाला साइन हो है यो, फेरि यो होइन फापखोन। हेर्नुहोस् त, कोसँग कुरा गर्दैछौ त्यही अनुसारले चाहिँ नि लवज बनाउनु पर्छ नि त होइन, त्यसरी नै बनाउनु पर्छ। ल उच्चारण गर्नु त, यहाँनिर टाइपिङ मिस्टेक भयो त। यङ्वा रेल फोल्ते साथीहरू, तपाईँहरूले तपाईँहरू कोरियामा हुनुहुन्छ, फर इक्जाम्पल होइन, कोरियामा हुनुहुन्छ, नेपाल जाँदाखेरि, नेपाल जाँदाखेरि उपहार किन्छु भन्नु पर्यो, किनकि दिदी बहिनी आमा बुवा सबै उपहार चाहिन्छ होइन। उपहारलाई कोरियन भाषामा सन्मुल भनिन्छ, के भनिन्छ? सन्मुल भनिन्छ। किन्नु भन्नलाई त सादा भनिन्छ होइन, सादा। त्यसो भए नेपाल जाँदाखेरि उपहार किन्छु भन्नलाई के भनिन्छ? जेरो लेभलको साथीहरूले प्लिज, जेरो लेभल कहीँ नपढेको साथीहरूले भन्नुहोस् त, ल नेपाल जाँदाखेरि भनेर भन्नुहोस् त, जेरो लेभलको साथीहरूले नेपाल जाँदाखेरि भन्नुहोस् त कसरी भन्ने? सायो। ल उच्चारण गर्नुहोस्, नेफारे खाल्ते सन्मुरेल सायो।
नेपाल जाँदाखेरि उपहार किन्छु भन्नुस् त सही साथीहरू हामीले धेरै शब्दहरू सिकेका छौँ आज है धेरै शब्दहरू सिकिसकेका छौँ अलगुरुल सित्ता मुख दुनु थोसगवान लाइब्रेरी सनमूल चाहिँ नि तपाईँको यो जुन के भन्छ यो के अरे उपहार फापकोन पपकर्न यङवा भनेको फिल्म धेरै शब्द सिकिसकेका छौँ घरमा नहेर्नुहोस् नेपालको नेपालमै विराटनगर पुग्ने कोरिया पुगिन्न है साँच्ची भनिरहेको छु म त मैले तपाईँलाई भन्दाखेरि पनि तपाईँहरूले दुई तिनजनाले मात्र भए पनि किताब पल्टाउनु हुन्छ भने पनि धेरै राम्रो हो कि हाम्रो लागि है सबैजनाले हेर्नु होला है त एकदम मैले भनिरहेको छु यता क्लासमा मात्र पढेर पुग्दैन ल हेर्नुहोस् यहाँनिर उन्दोङल मेल हे हो भनेर चाहिँ नि भनेको छ उन्दोङ उन्दोङ भनेको व्यायाम हो नि त मेल भनेको एभ्रिडे दैनिक ल लेख्नुहोस् मेल भनेको एभ्रिडे दिनदिनै दैनिक भनेर लेख्नुहोस् लेख्नुहोस् पाँचचोटि मेल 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 भनेको दिनदिनै दैनिक एभ्रिडे लेख्नुहोस् मेल है मेल यहाँनिर इल भनेको दिन हो नि इसिबिएल इरिल भनेर तारिखवाला इल हो नि इल भनेको दिन हो नि मेल एभ्रिडे ल हेर्नुहोस् मेल एभ्रिडे ठिक त पाँचचोटि लेख्नुहोस् हे यो भनेको हाँदाबाट गरेको ल हेर्नुहोस् त उन्दोङल मेल हे यो व्यायाम दैनिक गर्छौ भनेर सोधेको आनी हो अह सिगानी इसिल्टे हे यो साथीहरू सिगान भनेको के भनेर पढेको थियो हुनु अथवा फुर्सद हुनु ल भन्नुहोस् त इत्तामा फच्छिम छ कि छैन साथीहरू के हुन्छ उच्चारणलाई सबैजनाले रिपिट गर्नु साथीहरू उन्दोङल मेल हे यो अनि यो सिगानी इसिल्टे हे यो ओके है त समय हुँदाखेरि फुर्सद हुँदाखेरि अथवा फुर्सद हुँदा गर्छु के गर्छु व्यायाम गर्छु पक्कै व्यायामको बारेमा सोधे व्यायाम गर्छु नै ल के छ है अब अर्को उदाहरण हेरौँ त ख सारामल अन्जे मान्न सयो भनेर सोधेको छ के भनेर साथीहरू ख साराम किनकि इगत इगत खगत र छगतमा इ साराम ख साराम छ साराम पढ्यो नि है हामीले पढिसकेको इगत खगत छगत इ साराम ख साराम छ साराम होइन त्यसरी चाहिँ पढेको थियो नि त हामीले होइन भनेपछि ख सारामल अन्जे मान्न सयो भन्ने भन्दा त्यो व्यक्तिलाई कहिले भेट्यौ साराम भनेको व्यक्ति हो सर हामीले त व्यक्तिलाई लाई भन्नलाई त एगे पढेको थियौँ ख साराम एगे अन्जे मान्न सय हुँदैन भनेर सोध्नु होला तपाईँले त्यही हो कि तपाईँको मेन भनेको कर्म हो नि त ख सारामल अन्जे भन्न त्यो मान्छेलाई कहिले भेट्यो भेट्ने मान्छे को कसलाई भेट्यो भनेर भन्दा को के वा कसलाई गर्दा त उत्तर आउँछ भन्दा कर्म हो नि त कर्ममा त ए एल चाहिन्छ भने चाहिँ हेर्नुहोस् त ख सारामल अन्जे मान्न सय त्यो व्यक्तिलाई कहिले भेट्यो भन्दा छेजुदो रिल यहेङ हाल्ते मान्न सय भने छ यहेङ हाँदा भनेको भ्रमण गर्नु घुम्नु के अरे साथीहरू यहेङ हाँदा भनेको भ्रमण गर्नु ट्राभल गर्नु है अङ्ग्रेजीमा ट्राभल गर्नु ट्राभलिङ गर्नुलाई यहेङ हाँदा भनिन्छ लेख्नुहोस् पाँचचोटि यहेङ हाँदा लेख्नुहोस् पाँचचोटि लेख्नै पर्छ यहेङ हाँदा भ्रमण गर्नु यहेङ हाँदा भ्रमण गर्नु यहेङ हाँदा भ्रमण गर्नु यहेङ हाँदा भ्रमण गर्नु लेख्नुहोस् पाँचचोटि मेरो त चारचोटि पुग्यो यहेङ हाँदा भ्रमण गर्नु है भ्रमण गर्नु भनेपछि छेजुदो भनेको हाम्रो नेपालको पोखरा भनेपछि लास्टै पपुलर छ नि होइन भने जस्तै कोरियाको एउटा चाहिँ नि टापुलाई छेजुदो भनेर भनिन्छ है टापु हो एउटा
कोरियाको चाहिँ नि उसमा पर्दछ के के भन्छ यो तल पर्दछ है, छेजुदो मैले एउटा फोटो देखाएँ भने वा यस्तो ठाउँमा हामी पनि जाउँ न भन्ने तपाईँहरूलाई लाग्छ कि, किनकि टापु हो, कोरियाको सबैभन्दा ठुलो टापु जेजुदो नै हो होइन। जेजुदो भने पनि भयो, छेजुदो भने पनि भयो, यसमा कुनै वादविवाद गरिरहनु पर्ने आवश्यकै छैन है साथीहरू। छेजुदो भनेको यस्तो हो, जेजुदो भन्न सजिलो लाग्छ नि, जेजुदो भन्नु, छेजुदो भन्न सजिलो लाग्छ नि, छेजुदो भन्नुहोस्, त्यसमा कुनै समस्या छैन है। जेजुदो भनेको यो हो है। यहाँनिर चाहिँ मैले जेजुदो कहाँनिर छ त भनेर भन्दाखेरि त्यहाँ मिनगुक छिदो गरेर गऱ्यो भने कोरियाको चाहिँ म्याप, कोरियाको म्याप है, यो जेजुदो भन्ने ठाउँ चाहिँ नि तपाईँको यहाँनिर तपाईँहरूले उसमा पनि पढ्नुपर्छ, किताबमा पनि पछि पढ्नुपर्छ है। मैले अहिलेको लागि तपाईँहरूलाई चाहिँ नि देखाउने हो भने दक्षिण कोरियाको चाहिँ नि नक्सालाई देखाउने हो भने छिदो नक्सालाई देखाउने नि, यो दक्षिण कोरिया हो, यो ठाउँ भन्दा उता त उत्तर कोरिया हो होइन। उत्तर कोरिया र दक्षिण कोरिया एकअर्का बिचमा आम्ने सामने हुँदैन, आसपास वार पार आउ जाउ हुँदैन। जेजुदो भने यो हो कि तल सबसे दक्षिणीमा, दक्षिणी भेगमा यसलाई चाहिँ जेजुदो भन्छ। तपाईँले बुसान हेर्नु भने बुसान लगभग यो एरियातिर बुसान छ होइन, अनि म पहिला बसेको एरिया सउल यो एरियातिर छ, इन्चन यो एरियातिर छ है। इन्चन भनेको के अरे यो नर्थ उत्तरी पश्चिम भेगमा चाहिँ इन्चन। तपाईँहरू नेपाल, नेपाल त यतातिर पर्छ नि, नेपालबाट प्लेन चढेर जाने हो भने इन्चन यहाँनिर पुग्नुपर्छ, अनि तपाईँहरूको सउल यो एरियातिर छ, अनि त्यसपछि म पहिला बसेको एरिया चाहिँ यो एरियातिर सउलतिरबाट 2 घन्टा जति लाग्थ्यो। सउलबाट बुसान गाडीमा 6-7 घन्टा जति लाग्ला, ट्रेनमा 2 घन्टामा पुग्छ, बुलेट ट्रेन 2 घन्टामा पुऱ्याइन्छ। लगभग कति किलोमिटर, लगभग 600-700 किलोमिटर छ होला, अझ बढी होला है। सउलबाट बुसान 2 घन्टामा पुर्याइदिन्छ बुलेट ट्रेनले। अनि त्यसपछि तपाईँको यो चाहिँ हो जेजुदो भनेको कोरियाको सबैभन्दा ठुलो टापु। कोरिया त अब सानो सानो टापु त धेरै छन् यतातिर, हेर्नु न यता सानो सानो टापु छन्, तर जेजुदो हेर्नु न यहाँ माथिबाट हेर्दा त यस्तो छ भनेपछि लास्टै ठुलो छ। जेजुदो भनेको एउटा ठुलो टापु हो, एकदम प्रख्यात ठाउँ चाहिँ हो, के को लागि, घुमघामको लागि है त, भ्रमणको लागि एकदमै प्रख्यात ठाउँ चाहिँ नि जेजुदो हो भनेर बुझ्न सकिन्छ। भनेपछि छेजुरल हजुर हजुर कुन ठाउँमा बस्नु भएको हो र? म खाङ्वान्दोमा बसेको थिएँ। छुन छ सोक्छु होइन, छुन छन् ए छुनछनमा हो, खाङ्वान्दोको के भन्छ यो सदरमुकाम छुन छन्, छुन छनमा कोही हुनुहुन्छ र कि तपाईँ पनि उतैबाट हो? ए म सोक्छुमा सर, सोक्छुमा घुम्न गइयो धेरैचोटि, छुन छनबाट सोक्छु त 2 घन्टा जतिको गाडीमा पुगिन्छ। ए सोक्छो अहिले पनि सोक्छोमै हुनुहुन्छ? हजुर हजुर सोक्छो त धेरै राम्रो ठाउँ हो नि वेदरको हिसाबमा, किनकि समुद्रको नजिक हो, त्यो भएपछि जाडो पनि गर्मी पनि धेरै हुँदैन है। हजुर हजुर टुरिस्ट एरिया हो, ए टुरिस्ट एरिया सोक्छो, खाङनाङ, खाङनाङ एरिया होइन, खाङनाङ, खाङनाङबाट 60 किलोमिटर छ सर, 55-60। हो सोक्छो खाङनाङ अनि सराक्सान, त्यो त राष्ट्रिय निकुञ्ज, सराक्सान चाहिँ यही हाम्रो सोक्छोमा हो। हो सराक्सान घुमेको छु म, केबल कार पनि चढेको छु, माथि टपमा पुगेको छु नि, कुनै दिन फोटो सेयर गरौँला है। ल हेर्नुहोस् त, छेजुदो रेल यहेङहाल्ते मान्नास सय भनेको चाहिँ जेजुदो घुमघाम गर्दाखेरि अथवा घुमघाम गरेको बेलामा भेटेको थिएँ, भेटेँ भन्ने अर्थ लाग्छ। ल उत्त के भन्छ उच्चारण गर्नुहोस् त, खु सारामल अन्जे मान्नास सय, छेजुदोरिल यहेङहाल्ते मान्नास सयो, ओके के छ यसमा चाहिँ नि उल्टे व्याकरणमा छिल्मुनी इसयो आनियो आनियो अक्षयो आनियो अक्षयो भाइ सर एउटा सर एउटा क्वेशन ए भन्नुस् न सर, यो हाम्रो एउटा नन उन र उल छ नि, हाम्रो यो प्रेजेन्ट पास्ट फ्युचर छ भने त्यो त्यो टाइपको उलहरू त होइन नि हैन सर, यो यो होइन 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 त्यो वाला होइन, त्यो पनि पढ्छौँ त्यसलाई नपढ्ने भन्ने होइन। अब यहाँनिर चाहिँ नि तपाईँको के छ त भन्दाखेरि, जसरी हामीले चाहिँ नि उलवाला पढ्यो, जस्तै मान्दिल्दामा, अब त्यसो भए र छ भने मान्दिल्दामा ओहो विवेक सरले त फाच्छिम छ भने त उल लगाउनु भने त्यो त्यसै मान्दिल्दामा मान्दुरुल त्यही हुन्छ कि मान्दिल त्यही हुन्छ साथीहरू?
है मान्दल त्यो हुन्छ मान्दरिल त्यो हुँदैन है त्यसरी चाहिँ नि घुमाइरहन जरुरी छैन यल्दामा यल्दामा यल्दा भनेको खोल्नु यल्दामा चाहिँ यरुल त्यो हुन्छ कि यल्ते हुन्छ यल्ते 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 अन्त अन्त भनेको कुन आला अन्त यो बस्ने वाला अन्त यसको के हुन्छ होला साथीहरु भने अञ्जल थे अञ्जल थे अञ्जल थे आसपास ल अब त्यसो भए साथीहरु उल्टे पनि पढ्यौ अब हामीले चाहिँ पढ्नु पर्छ उ र खादा उ र ओदा हेर्नुस् त क्रियापद प्लस कि त उ र खादा कि त उ र ओदा खादा भनेको जानु ओदा भनेको आउनु हो नि त खादा भनेको जानु ओदा भनेको आउनु हेर्नुस् त कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दा क्रियापदसँग जोडेर कुनै स्थानमा जाने उद्देश्य जनाउनलाई यो व्याकरणको प्रयोग गरिन्छ उद्देश्य जनाउने रहेछ कसैले केही बोल्न खोज्नु भयो ह्यान्ड रेज गर्नु भएको छ छेजु लामाज्यू ह्यान्ड रेज गर्नु भएको छ बोल्न खोज्नु भयो है हेर्नुहोस् त क्रियापदसँग जोडेर कुनै स्थानमा जाने उद्देश्य उद्देश्य जनाउनलाई उद्देश्य भनेको तपाईँले बुझ्नुभयो नि होइन उद्देश्य त्यसको चाहिँ नि के भन्छ अब्जेक्टिभ भन्छ नि उद्देश्य जनाउँदछ आउने उद्देश्य जनाउनलाई उ र उ र उ र हुनु पनि रो भएछ है साथीहरू उ रो होइन उ र हुन्छ है यहाँनिर चाहिँ नि उ रो भएछ तपाईँको के हो त भन्दाखेरि आउने उद्देश्यमा चाहिँ उ र ओदा चाहिँ नि हुनुपर्दछ है हेर्नुहोस् त यहाँनिर जस्तै उदाहरणको लागि नेपाली भाषामा फोदा भनेको हेर्नु हो नि त फोर खादा भनेको हेर्न जानु फोर ओदा भनेको हेर्न आउनु फिल्म हेर्न जानु यङ्वारल फोर खादा हेर्न जानु अथवा तपाईँको चाहिँ नि इल्हादा भनेको काम गर्नु हो नि इल्हादा भनेको काम गर्नु इल्हा र खादा भनेको काम गर्न जानु यस्तो अर्थ लाग्छ भनेपछि काम गर्न जानु भनेको उद्देश्य के हो त जानुको उद्देश्य के हो काम गर्न हो र खादा जानुको उद्देश्य के हो यो हेर्न भनेपछि उद्देश्य जनाउँदछ कि उद्देश्य जनाउनलाई उ र खादा उ र ओदा व्याकरणको प्रयोग गरिन्छ अब उ रको पनि के छ त उलाई कोष्टकमा छ नि त कि त उ र हुन्छ कि त र मात्र हुन्छ यही त भन्न खोज्यो भने उ चाहिँ कोष्टकमा छ भने कि त उको प्रयोग हुन्छ कि त प्रयोग हुँदैन प्रयोग हुँदैन भने र हुन्छ प्रयोग हुन्छ र हुँदैन फेरि पनि फाच्छिम हो फाच्छिम भएमा कहाँ धातुको अन्त्यमा क्रियाको धातुको अन्त्यमा फाच्छिम भएमा उ र खाता जस्तै मक्तामा धातु छ मक्तामा मक्ताको के भन्छ यो धातुमा भाच्छिम छ भने उ र खादा त्यसो भए के हुन्छ मगुर खादा भन्नुहोस् त अब त्यसपछि तपाईँको हेर्नुहोस् त जस्तै अन्त भनेको बस्नु हो नि अन्तमा के हुन्छ अब त्यसो भए बस्न जानु बस्न जानु भन्ने अर्थ लाग्छ यो चाहिँ तपाईँको हाच्छिम छ भने उ र छैन भने हाच्छिम छैन भने चाहिँ के गर्ने त भन्ने भन्दा र मात्र गर्ने जस्तै के भन्छ यहाँनिर सादा सादा भनेको खरिद गर्नु किन्नु हो नि त सादा सादामा चाहिँ नि तपाईँको के हुन्छ त सार खादा गर्नुहोस् त सार खादा किन्न जानु जानु जस्तै उन्दोङ खादा भनेको के हो साथीहरू व्यायाम गर्न जान्छु भन्नलाई के भन्ने खादा है त यसरी गर्नु पर्दछ यदि र छ भने पनि साथीहरू फेरि के गर्नु पर्छ र फाच्छिम छ भने पनि र फाच्छिम छ भने पनि र मात्र गर्नु जस्तै उदाहरणको लागि हेर्नु त मैले चाहिँ किन यस्तो गर्नुपर्छ त भनेर कारण पनि विद्यार्थीहरूले केही हदसम्म जान्यो भने सजिलो होस् भनेर जस्तै मान्दल्दा भन्यो मान्दल्दामा त ओहो विवेक सरले त हामीलाई पढाउँदाखेरि भाच्छिम छ भने धातुको अन्त्यमा भाच्छिम छ भने उ र भनेको थियो त्यसो भए सिमु मिजाजुले के भन्न खोज्नु भएको यो छ नि थानिदामा यो लाउन मिल्छ मिल्दैन थानिदा आफैमा जानु भएको भएर थानिर खाँदा अलि मिल्दैन है दुइटै उस्तो
이 비교 봐야 되니 만드르라 온다니 만드르라 러고 짜르르 만드르라 가다 러고 짜르니 거는 너삭네 만지할래 에스토니엠 번호 전화라 번호 되나 이거는 simple as that 아침 너바 거면서 만들러 가다 번호가 만들러 가다 만들러 가다 만들러 가다 만들러 가다 Yellow, yellow, and go cool, no one, cola than the one like even me. Yellow, कोरिया आउनुको उद्देश्य त पैसा कमाउनु हो नि त्यसो भए त्यो कोरियामा पुगिसकेपछि चाहिँ थोनल फल्ल हानगुगे वास्सयो भन्नु पर्ने हुन्छ किन पैसा कमाउन कोरिया आए भन्ने अर्थ लाग्छ आए यो त तपाईको भूतकाल हो नि त भन्छ ओदामा पनि मिल्छ खादामा पनि मिल्छ कुन परिवेश हो नि अहिले म नेपालमै बसेर माथिको सेन्टेन्स भन्न सक्छु थोनल फल्ल हानगुगे खायो पैसा कमाउन कोरिया जान्छु कोरिया पुगिसकेपछि यही वाक्य भन्नु पर्यो भने थोनल फल्ल हानगुगे वास्सयो कोरिया सरी पैसा कमाउन कोरियामा आए दुईटैमा उद्देश्य जनाको छ हो कि छैन छ सर भने चाहिँ उच्चारण गर्नुस् त थोनल फल्ल हानगुगे वास्सयो हानगुगे खायो थोनल फल्ल हानगुगे वास्सयो थोनल फल्ला भनेको पैसा कमाउनु भनेर पाँच चोटी लेख्नु सबै जनाले र अर्को एउटा नयाँ शब्द चाहिँ तपाईले लेखाउँछु पार्क पार्क के पार्क भनेको खोङवन पार्क पार्क लाई कोरियन भाषामा खोङवन भनिन्छ लेख्नुस् पाँच चोटी खोङवन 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 भनेको पार्क है खोङवन खोङवन भनेको पार्क पीआरकी पार्क अब व्यायाम गर्न
पार्कमा आए भन्नु पर्यो के भन्नु पर्यो व्यायाम गर्न पार्कमा आए माइक अफ छ सबैको सबैले कापीमा लेख्नुस् त अनि त्यसपछि कापीमा जे लेखेको त्यही उच्चारण गर्नुपर्छ सबैजनाले म एकजना यो मान्छे तपाईँ माइक अन गर्नुहोस् त भनेर म नाम किटेरै सोध्छु लेख्नुहोस् व्यायाम गर्न पार्कमा आए भनेर लेख्नु पर्नेछ लेख्नुहोस् है त्यही कुरो पढेर सुनाउनु पर्नेछ हामीलाई व्यायाम गर्न पार्कमा आए भन्नु पर्नेछ पार्क भनेको मैले खोङन भनेर सिकाइ पनि छ कि व्यायाम गर्नु पनि सिकाइसक्यो सबै सिकाइसकेछु त्यही पार्क भन्नेमा त थाहा नहोला भन्ने हो मैले सोधेँ है त प्रश्न अरूले माइक अन नगर्नुहोस् है सुखराम गजमेरज्यू हुनुहुन्छ भने माइक अन गरेर भनिदिइहाल्नुहोस् त उत्तर सुखराम गजमेरज्यू हुनुहुन्छ हजुर छु सर भनिदिनुहोस् त सबैजनाले भन्नुहोस् त उन्दोङहा र खुङ्वाने वास्सयो खुङ्वाने वास्सयो उन्दोङहा र खुङ्वाने वास्सयो ल अब फेरि पनि लेख्नुहोस् माइक अफ छ सबैको म नेपालीमा भन्ने तपाईँहरू कोरियनमा भन्ने मैले कोरियनमा लेखेको नेपालीमा भन्न त सजिलो भइहाल्छ नि होइन अहिलेसम्म त्यही थियो पद्धति होइन प्रणाली अब म भन्छु फिल्म हेर्न फिल्म हलमा गएँ भनेर लेख्नुहोस् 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 फिल्म हेर्नलाई के भनिन्छ अघि नै पढाइसकेँ फिल्म हेर्न फिल्म हलमा गएँ भनेर चाहिँ लेख्नु पर्यो के भन्नु पर्यो फिल्म हेर्न फिल्म हलमा गएँ भनेर भन्नु पर्यो सामना थापाज्यूले भनिदिनुहोस् ल सामना थापाज्यू अरूले माइक अन गर्ने होइन फिल्म हेर्न फिल्म हलमा गएँ भन्नु पर्यो सामनाज्यू माइक अन गर्नुहोस् त हुनुहुन्छ भने नत्र क्वेसन पास हुन्छ ल पास सन्जु मगरजी हुनुहुन्छ सन्जु मगरजी हुनुहुन्छ अनि भनिदिनुहोस् त हुनुहुन्छ ल के छ लेख्नुभयो भन्नुहोस् त फिल्महरूलाई के भनिन्छ खासै मैले गएँ भन्नु पर्यो नि त अब आएँ भन्नु पर्यो भने चाहिँ वास्सयो भन्ने गएँ भन्नलाई त खासै भन्नु पर्यो नि ल फिल्म हेर्न फिल्म हलमा गएँ भन्नलाई यङ्वारेल फोर यङ्वा ग्वाने खासयो ल सन्जुजी फेरि तपाईँ एक्लैले उच्चारण गर्नुहोस् त यङ्वारेल फोर यङ्वा ग्वाने खासयो ल भन्नुहोस् त तपाईँको उच्चारण यो हेर्नुहोस् त फिल्मको उच्चारण यङ्वा यङ्वा गर्नुहोस् त ओके यङ्वा है त फेरि गरौँ त यङ्वारेल फोर यङ्वा ग्वाने खासयो ओके धेरै धेरै अचम्म चाहिँ उच्चारण धेरै राम्रो भएको छ ल हेर्नुहोस् त अब त्यसो भए यहाँनिर अधि खायो कहाँ जान्छ भन्न उन्दोङहा र खायो यसको अर्थ के हो उन्दोङहा र खायो भनेको व्यायाम गर्न जान्छ सबैजनाले उच्चारण गर्नुहोस् त अधि खायो व्यायाम गर्न जान्छु होइन सोफिङहा र खाएको अर्थ के लाग्छ उद्देश्य जनाएको ल हेर्नुहोस् यहाँनिर सिगानी इत्ता भनेको समय हुनु हो नि त है यहाँनिर सर यहाँनिर किन यी भएन भनेर तपाईँहरूले भन्नु होला सिगानी हुनुपर्ने किन यी भएन भनेर छ होइन त्यो चाहिँ कस्तो हुन्छ भन्दा अब तपाईँहरूले के बुझ्नु जरुरी छ भन्दा इगा भनेको धातुमा लाग्ने उल्रल भनेको कर्ममा लाग्ने अफिसियल्ली तपाईँहरूले लिखतममा लेख्दाखेरि चाहिँ त्यो सबै नियम पुरा गर्नै पर्दछ है तपाईँहरूले जस्तै आइएल्स परीक्षा दिए जस्तै कोरियन भाषाको टोपिक भनेर भन्छ टोपिक टिओपिआई के टोपिक है सी होइन है सी होइन मैले चाहिँ किताब प्रेसमा गएर छ सातवटा संस्करण निस्किसकेको छ किताबको टोपिक छ यो टोपिक भनेर त शीर्षक टपिक हो नि
टोपिक टेस्ट अफ प्रोफिसियन्सी इन कोरियन कोरियन भाषा दक्षताको चाहिँ नि परीक्षा हो नि त टोपिक के हो सी लेखिरा हुन्छ कति किताबमा तपाईहरुले देखिरहनु भयो टोपिक सी हैन के हो टोपिक परीक्षाको अब ईपीएस टोपिक भने चाहिँ के भन्छ यो योग्यता अनुमति प्रणाली भयो हैन इम्प्लिमेन्ट परमिट सिस्टम यसमा चाहिँ लिखतम राइटिङ हुँदैन पछि तपाईहरुले त्यो आइएलटीएस जस्तो ठूलो त्यो एकेडेमिक टोपिक लिनुभयो भने त्यसमा राइटिङ हुन्छ त्यस्तो राइटिङमा चाहिँ एल रेल ई गा अनन सबै पुराउनै पर्छ तर बखतममा बोल्दाखेरि चाहिँ यदि यो चीज धातु नै हो ए सरी यो चीज कर्तै हो यो चीज कर्मै हो भनेर छ भने त्यो बोल्दाखेरि बोलीचालीमा एल रेल ई गा प्रयोग नगर्दाखेरि पनि हुन्छ तर जनाउनको लागि चाहिँ तपाईको यदि होइन कन्फर्म होइन भने चाहिँ जनाउनु पर्छ हामीले चाहिँ यहाँ नि फाबल मक्ता भनेर पढ्छौ फाबल मक्ता मगयो भनेर पढ्छौ अनि कोरियनले चाहिँ गएर सिधै चाहिँ रियल लाइफमा चाहिँ उले के भन्छ थम्मगो या या थम्मगो हा के भने जस्तो लाग्छ हामीले त फाबल मगयो पढेको अनि उता कोरियामा गए चाहिँ थम्मगो भन्छ थम्मगो पल्ली थम्मगो त्यसैले सिकिया थम्मगो भन्दिन्छ हैन त्यो भने अलिकति गाली शब्द हो मैले प्रयोग गरे अलि थम्मगो भन्छ फाबल मगयो पढेर मान्छेले थम्मगो भन्थे भने त या उल्का गयो सर हैन यो कहाँ गयो भन्ने जस्तो हुन्छ हैन त्यो चाहिँ नि तपाईको बोलीचालीमा चाहिँ के गर्छ त भन्दा यदि धातु हो कर्ता हो भन्ने कर्म हो भन्ने फिक्स छ भने ईगा प्रयोग नगर्दा पनि हुन्छ भन्ने हिसाबले भन्छ ई किन भएन त्यो हिसाबले पनि जस्टिफिकेसन मैले दिए सिगान इसलते मोहे यो भन्दा समय हुँदाखेरि इसलते उल्टे पढ्यो नि अघि भखर हामीले सिगान इसलते मोहे यो समय हुँदाखेरि के गर्छौ भन्दा छनन साजिन चिगर छाजु खायो भने चाहिँ केरे छनन साजिन चिगर छाजु छाजु खायो साथीहरु साजिन भनेको फोटो लेख्नुस् साजिन भनेको फोटो के हो साथीहरु साजिन भनेको फोटो साजिनल चिक्ता चिक्ता भनेको चाहिँ खिच्नु फोटो खिच्नुलाई चाहिँ कोरियन भाषामा साजिनल चिक्ता भनेर भन्छ चमा इकार चि तल क चिक अनि ता चिक्ता भनेको चाहिँ फोटो खिच्नु ल गर्नुस् त साजिनल चिक्ता अब ल साथीहरु मैले चाहिँ प्रश्न सोधि चिक्ता भन्ने क्रियापदमा धातु छ कि छैन धातुमा ग छ नि ग ग छ हैन ग छ भनिसकेपछि ग भाचिम भइसकेपछि र हुन्छ कि र मात्र हुन्छ चिगुर हुन्छ सर चिगुर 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 हुन्छ अनि गर्छ चिगुर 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 झाजु खायो भनेको म प्राय जसो झाजु भनेको प्राय जसो है झाजु प्राय जसो युजुअली होइन युजुअली अफ्टन भन्ने अर्थ पनि लाग्छ अङ्ग्रेजी अफन भन्ने अर्थ लाग्छ भनेपछि म प्राय जसो फोटो खिच्न जान्छु ल भन्नुहोस् त छनन साजिन चिगुर चिगुर झाजु खायो ल हेर्नुहोस् त छनन साजिन चिगुर छाजु खायो खायो के भनेको मेरो मिलन सरले फेरि भन्नुहुन्छ एकताल तिमी त्यो छाजु के त्यो प्राय अगाडि ल्याउन मिल्छ अनि सर तपाईँले अघि त्यो भन्नुभयो नि याङवारुल फोर फुक्जाङ ए फासयो त्यसमा के सर त्यो खुक्जाङ एस भनेर मा राख्न मिल्छ नि त्यो त अनि पछाडि केही घटना केही काम हुन्छ नि त त्यही गन्तव्य होइन त फिल्म हेर्न फिल्म हलमा जान्छु गन्तव्य होइन फिल्म हलमा गइरहेको छैन जाने हो नि त आयोमा अनि कहाँ यसो फिल्म हेर्न भनेपछि त लाग्छ कि होइन गन्तव्य हो नि त गन्तव्यमा परिहाल्यो नि त ल साथीहरू आजको समयको हेर्दाखेरि लगभग लगभग हामीले कतिवटा व्याकरण पढ्यौँ साथीहरू कापीमा कसैले लेखे साथीहरू भन्नुहोस् त प्याट्ट यतिवटा पढ्यौँ ल साथीहरू के छ ल जेरो लेभलको साथीहरू यसो के भन्छ केही शब्दहरू सुनाउन के छ
गाह्रो सजिलो अथवा चाँडो ढिलो अथवा के भइरहेछ जेड लेभलको साथीहरूको यसो हालखबर सुनाऊ त कस्तो लागिरहेछ व्याकरण कोरियन भाषाको व्याकरण आउने मान्छेहरूले मात्र कराइरहेछ कराको कराइछ तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने कराउँदै नगरेकन हेरिरह्यो भने त निन्द्र लाग्दो रहेछ कि अस्ति नै त्यस्तै भनेर चुपो लगाएर बस्यो निन्द्र सुत्दैछु म एक बजी ठिकै छ सर तर अलिअलि गाह्रै छ सर मलाई एउटा कुरा चाहिँ अलि क्लियर पारिदिनु न एकछिन एकैछिन एकैछिन तपाईँको मिलनजुको म प्रश्न लिइहाल्छु के छ जेड लेभलको साथीहरूलाई फास्ट भएको छैन स्पिडमा गतिमा केही छ समस्या अलि फास्ट गरौँ भने अलि फास्ट भयो भनेको तपाईँहरूले घरमा घरमा समय कतिको दिनुहुन्छ हजुर मिलाउनु पर्यो जसो तसो मिलाउनु पर्यो तपाईँहरूले किताबै पल्टाउनु नभ्याए पनि सुन्नुहोस् न किताबै पल्टाउन नभ्याए पनि मैले भन्दैछु त किताबै पल्टाउन नभ्याए पनि तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो रेकर्डेड भिडियो आउँछ नि युट्युबमा होइन त्यसलाई चाहिँ नि कानमा राखेर इयरफोनमा राखेर एउटा कानमा राखेर काम गर्दै सुन्ने हुनु सुन्ने गर्नु पर्यो कि एउटा इयरफोन कुन देशमा हुनुहुन्छ राजनजी मलेसियामा हुनुहुन्छ मलेसियामा हुने साथीहरूलाई धेरै नै गाह्रो छ हुन त नेपालमा हुनेहरूलाई चाहिँ अलिक आराम छ भन्न खोजेको चाहिँ होइन होइन गाह्रो चाहिँ गाह्रो छ तपाईँहरूले समय दिनुभयो भने चाहिँ सकिन्छ है मैले चाहिँ यो स्पिडलाई चाहिँ मैले धेरै फास्ट भन्दिनँ स्पिड त ठिक छ सर स्पिड खासै ऊ छैन अब आफूमा भन्ने कुरो अब के भन्ने सर फेरि धेरै बोल्यो भन्दा दुई घन्टा पढ्छ हामीले दुई घन्टामा पाँचवटा व्याकरण त पढ्यो नि पाँचवटा छवटा तपाईँले मिलनजीले पहिला इन्स्टिट्युटमा पढ्नु भयो भने इन्स्टिट्युटको नाम त नखोल्नुहोस् होइन तर के छ स्पिड त्यो इन्स्टिट्युट र अहिले भने नि सर त्यहाँ यसरी तपाईँले त हरेक यो शब्दको अर्थ नि पुरै यहाँ हो भन्छ नि केही थिएन कि सर हामीलाई यति झाँट पढ यति अब सर यति पढ्न आएको छु हेर्नु न तपाईँसँग आफै बुझ्नु न एक घन्टामा पाँचवटा व्याकरण आफ्नो अनि त त्यत्रो पढाइदिन्थ्यो मैले त्यही भनेर भनिरहेको दुई घन्टामा जम्मा पाँच छवटा व्याकरण पढाएको छ तपाईँले त्यही पनि रुल हामीले कहिले पनि सर यो रुल इक्जाम्पल यसरी कहिले पढेन सर र व्याकरणको नेपालीमा ट्रान्सफर गरिदिन्थ्यो यो भनेको यो हो अनि त्यो उइमी भनिदिन्थ्यो होइन अलिअलि त्यति हो छैन त्यसपछि अनि जति पढ्ने घरमै पढ्थ्यो हामी त जति गऱ्यो प्र्याक्टिसै गर्थ्यो घर पढाउनुहुन्छ अब यहाँ 12 बजे लाग्यो होइन खाना खानु पर्यो अब सुत्दाखेरि बिहान फेरि डाँडे अनि हामीलाई चाहिँ अलिक गाह्रै हुन्छ ठिक छ राजनज्यू दियोस् समय हुँदाखेरि चाहिँ अलिकति कानमा यसो हालेर हेर्ने चाहिँ गर्नुभयो भने केही हदसम्म सहयोग चाहिँ पुग्छ नि है दिउँसो सर यस्तो दिउँसो त हेर्ने टाइमै हुँदैन सुनि मात्रै हुन्छ अनि अझ फेरि यो कम्पनी सन्डे सटरडे सबै गर्ने भएर झन् टाइमै मिल्दैन कि ठिक छ अनि यतै नेपालतिरै हुनुहुने साथीहरू जेरो लेभलको तर नेपालतिरै हुनुहुने साथीहरूको चाहिँ केही दुई तिन शब्द यसो सुनौँ न किनकि तपाईँहरूको फिडब्याक सुनेपछि न मैले केही परिमार्जन गर्नुपर्ने छ कि यही हिसाबमा जानुपर्ने छ कि के त्यो सुन्छु त ल नेपालतिरै हुने साथीहरूले जेरो लेभल साथीहरूले यसो केही भनिदिनुहोस् त सोनु अधिकारीले नै भनिदिनुहोस् त हजुर हजुर सोल्टी सुन्नु न जे भयो नि म जिरो लेभलको हो मैले भन्ने अधिकार छ नि त होइन
यस्तै हुन्छ भने दुई ग्रुप गरेर पढाउनु न, तपाईँको टाइम हुन्छ भने हामीलाई छुट्टै ग्रुपमा राख्नु, जिरो लेभलकोलाई अलि जानेकोलाई छुट्टै ग्रुपमा राख्नु नि त। होइन होइन हजुर, त्यसरी त जिरो दुईटा ग्रुप गर्नलाई त समय पनि छैन, दुई ग्रुप गर्नलाई समय पनि छैन। भन्ने मात्रै के सर? होइन होइन बुझे, त्यो भन्दा त सर सँगै पढायो भने झन् जिरो लेभलकोलाई फाइदा हुन्छ नि, नजाने कुरा अरूले भनिदिरा हुन्छ शब्दहरू। त्यसले त कन्फ्युज हुन्छ नि, आउने मान्छेहरूले पढाउँदा पढाउँदा बिचमा नयाँ शब्द हाल्छ अनि यताको सुन्ने कि उताको सुन्ने, झन् बिचमा कन्फ्युज हुन्छ के, माइन्डलाई झन् डिस्टर्ब हुन्छ। जस्तै अहिले आज हामीले गराउँदाखेरि चाहिँ के छ, नजान्ने साथीहरूले त्यस्तो कन्फ्युज फिल हुने धेरै गर्नुभयो कि कम गर्नुभयो आजको क्लासमा चाहिँ? हामीले पनि अब अलिकति मेहनत त गर्नुपर्छ, तर एकै दिनमा के भन्छ यो एउटा एउटा अब एउटा बुझ्नलाई नै हामीलाई लगभग दुई दिन जति लाग्छ हामीलाई, किनकि हामी भर्खरै अब केही नजानेको एउटा बुझ्नलाई एउटा एउटा बुझ्न एउटा टपिक बुझ्नलाई नै हामीलाई दुई दिन लाग्छ। अब त्यसलाई भोलि पनि फेरि के भन्छ त्यसरी खपिँदै खपिँदै जाँदाखेरि मैले अहिले हजुरको विश्वास गर्नुहुन्न, मैले अहिले टेनमा हजुरको त्यो के भन्छ युट्युब हेर्दै फेरि टेनमा पुगेछु कि, अहिले जुन टेन डेज हाम्रो त अहिले यो 19 डेज हो होइन, मैले फेरि पछितिर रिभिजन गर्नको लागि के भन्छ अरे अब बुझिरहेको छैन होइन, अब बुझ्नु त पऱ्यो, राम्रोसँगै पढेर जानु पऱ्यो। उहाँ त पहिले पढिसकेको लगभग 1.5-2 वर्ष पढिसक्नु भएको छ कि हाम्रो साथीहरू जुन चाहिँ, अब हामी त भोलि भर्खरै यहाँ जिरोबाट सुरु गरिरहेको छौँ, अब हामीले जिरोबाट सुरु गर्दाखेरि हामीलाई लगभग एउटा बुझ्नलाई हामीलाई चाहिँ लगभग लगभग 2 दिन कम्तीमा पनि 2 दिन लाग्छ हामीलाई। यता यतातिर ब्याकग्राउन्ड